सुरु गर्छौं भाइ बहिनी हो। तपाईहरु मलाई सुन्दै हुनुहुन्छ? हेलो हेलो गीता, हेलो हेलो, सुन्दै हुनुहुन्छ? साउन्ड आएको छ हैन? आएको छ सर, आएको छ। थ्यांक यू बाबु, मैले त आएन कि जस्तो माने। त बृहत ग्राहक पहिचान सम्बन्धमा हामी आज कुरा गर्छौं र कस्तो अवस्थामा चाहिँ बृहत ग्राहक पहिचान गर्नुपर्छ भन्ने कुरा हामी छलफल गर्छौं। बृहत ग्राहक पहिचान भनेको भाइ बहिनी हो, हामीलाई चाहिँ अब कुनै ग्राहकको विषयमा कुनै संदिग्धता आयो, हामी कन्फ्युज हुने, क्लियर नहुने अवस्था आयो भने त्यस्ता विभिन्न सिनारियो छन्। त्यो अवस्थामा बृहत ग्राहक पहिचान गर्नुपर्छ। त्यो भनेको त्यो बृहत ग्राहक पहिचान सम्बन्धी एउटा फारम हुन्छ केवाइसी को, त्यो फारम भरेर तपाईले रेकर्ड राख्ने कुरा हो। अब यहाँ हेर्नुस्, देहाय बमोजिमका ग्राहकसँग व्यावसायिक सम्बन्ध स्थापना वा कारोबार गर्दा समेत बृहत ग्राहक पहिचान पद्धति अवलम्बन गर्नुपर्छ। कस्ता व्यक्तिसँग गर्नु पर्यो त बृहत ग्राहक पहिचान? एउटा चाहिँ विद्युतीय माध्यमबाट हुने कारोबार अन्तर्गत प्रणालीगत रूपमा महत्त्वपूर्ण र अस्वाभाविक रूपमा शंकास्पद तवरबाट कारोबार गर्ने ग्राहक। अब विद्युतीय माध्यम भने के? इन्टरनेट बैंकिङ, तपाईको ई बैंकिङ, अर्को तपाईको स्विफ्ट हैन, अनि तपाईको कार्डहरु, यस्तोमा चाहिँ एकदम अस्वाभाविक किसिमको कारोबार भयो भने, स्वाभाविक भन्नुस् न, एक दुई दिनमा एक पटक कार्ड प्रयोग गर्यो, या भन्नुस् एक दिनमा एक पटक कार्ड गर्यो, ओके, एकै दिनमा 10 पटक कार्ड गर्यो हैन, हप्ता दिनमै 5 वटा स्विफ्टबाट आउन थाल्यो हैन। अब इन्टरनेट बैंकिङ, फोन पेहरु छन्, त्यसबाट पनि फ्रिक्वेन्टली रकमहरु यताउता गर्न थाल्यो भने यस्तो ग्राहकहरुलाई चाहिँ हामीले के गर्नु पर्यो? बृहत ग्राहक पहिचानको चाहिँ तपाईको फारम भराउनु पर्यो र रेकर्ड राख्नु पर्यो हैन। विद्युतीय माध्यमबाट हुने कारोबार अन्तर्गत प्रणालीगत रूपमा महत्त्वपूर्ण र अस्वाभाविक रूपमा शंकास्पद तवरबाट कारोबार गर्यो भने, तपाईलाई शंका लाग्यो भने, त्यो ग्राहक चाहिँ महिनामा एक दुई चोटी पनि डेबिट कार्ड प्रयोग गर्दैन थियो, अब दिनमा 10 पटक गर्न थाल्यो, या भन्नुस् 5 पटक गर्न थाल्यो भने, या त्यो मान्छेको स्विफ्टबाट 6 महिनामा पनि एक पटक आउँदैन थियो, वर्षमा कहिलेकाहीँ एक पटक आउँथ्यो, अब चाहिँ 7-7 दिनमै ठुलो रकम आउन थाल्यो भने त्यस्तोमा तपाईले के गर्नु पर्यो? बृहत ग्राहक पहिचानको फारम भराउनु पर्यो। त्यस्तै अर्को कसको बृहत पहिचान गर्नुपर्दा उच्च नेटवर्थ भएका ग्राहक। अब उच्च नेटवर्थ भनेको के हो? सिम्पली बुझ्दाखेरि धनीमानी मान्छे जसको सम्पत्ति चाहिँ दायित्व भन्दा धेरै बढी छ, नेटवर्थ भनेको त्यही त हो नि हैन, सम्पत्ति माइनस दायित्वलाई नेटवर्थ भन्छ। त्यो चाहिँ अलि धेरै नेटवर्थ भएको, उच्च नेटवर्थ भएका ग्राहकको पनि हामीले बृहत ग्राहक पहिचान फारम भराउनु पर्यो। अब उच्च नेटवर्थ भनेको चाहिँ कति हो त के भन्ने कुरामा, यो चाहिँ प्रत्येक बैंकले आफ्नो ग्राहकहरुको जनरल कारोबारको आधारमा आफै त्यो सूचकहरु, आफै त्यो सीमा चाहिँ बनाउनु पर्यो। जस्तै कुनै बैंक, मान्नुस् कर्णाली विकास बैंक छ, त्यो चाहिँ जुम्लामा कार्यरत छ, या सुर्खेतमा कार्यरत छ, या कर्णाली जोनमा कार्यरत छ भने उसले हुन सक्छ 50 लाख भन्दा माथि नेटवर्थ भएकोलाई उच्च नेटवर्थ मान्न सक्छ भने, काठमाडौँमा अपरेसन एरिया भएको बैंकले 5 करोड भन्दा माथिलाई उच्च नेटवर्थ मान्न सक्छ। अब यहाँ काठमाडौँका मान्छेलाई 5 करोड भन्दा तलकालाई पनि उच्च नेटवर्थमा, 1 करोड भन्दा पनि तलकालाई 1 करोड सम्मलाई पनि उच्च नेटवर्थमा राख्नु भने के होला त? सबैको यो गर्नुपर्छ के? 1 करोड भने यहाँको लागि ठुलो होइन, तर सानो ठाउँको लागि त्यो पनि ठुलो हो। त्यसैले यसमा राष्ट्र बैंकले के गरिदिएछ त? आफै निर्धारण गर्न सक्ने तपाईको सुविधा दिएको छ। तर तपाईले उच्च नेटवर्थ हैन, उच्च नेटवर्थ वाला ग्राहकलाई डिफाइन गरिसकेपछि चाहिँ ती सबैको लागि चाहिँ के गर्नु पर्यो? बृहत ग्राहक पहिचानको फारम भराउनु पर्यो हैन। जस्तै राष्ट्रिय वाणिज्य बैंकले भन्यो, हामी उच्च नेटवर्थ भन्नाले 1 करोड भन्दा माथि नेटवर्थ भएका ग्राहकलाई मान्दछौं भनेर आफै निर्णय गर्न सक्छ। त्यो गरिसकेपछि चाहिँ के गर्नु पर्यो? 1 करोड भन्दा बढीको नेटवर्थ वाला ग्राहक आयो भने
बृहत ग्राहक पहिचानको फारम भराउनु पर्यो भाइ बहिनी हो। त्यस्तै अर्को थरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी अपराधमा संलग्न हुन सक्ने आधार देखिएका ग्राहक, हैन? सम्पत्ति शुद्धिकरण भनेको हो त हिजो हामीले विस्तृत रूपमा छलफल गर्यौं नेपालको केसमा मोस्टली के करप्सन, हैन? घुसखोरी, नेपालको केसमा घुसखोरी हुन सक्ने ठाउँ त्यस्तो आयो। त्यस्तै आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी अपराधमा संलग्न हुन सक्ने आधार देखिएका भने पहिला पनि यस्तो मारकाट एब्डक्सनमा संलग्न भएका तिनीहरूको नाम पत्र पत्रिकामा आएका तर कानुनी रूपले भने बाँचेका, हैन? त्यस्ता व्यक्ति देखिए भने वा सम्पत्ति शुद्धिकरणका अन्य पनि धेरै हिजो हामीले जुन कुरा गर्यौं ती व्यक्तिहरूको सम्बन्धमा पनि हामीले बृहत ग्राहक पहिचानको फारम भराउनु पर्यो। त्यस्तै अब यहाँ आइसक्यो अर्को पनि भ्रष्टाचार, कर छली लगायत अन्य आपराधिक कार्यको आधारमा उच्च जोखिममा रहेका मुलुकका ग्राहक, जस्तै अत्यन्त बढी भ्रष्टाचार हुने को छ त? नेपालै छ एउटा, विदेशमा गयो भने नेपालकालाई गराउनु पर्यो होला। नेपाल पनि भ्रष्टाचारमा धेरै अगाडि छ। इन्डिया छ भ्रष्टाचारको सूचीमा, इन्डियनको, हैन? त्यो इन्डियाका ग्राहकहरू, इन्डियासँग सम्बन्धित ग्राहक या इन्डियामा काम गर्ने हाम्रा नेपाली ग्राहक, यिनीहरू आए भने के हुनु पर्यो? यो हुनु पर्यो। त्यस्तै कर छलीका लागि नेपालले पनि कर छलीको लागि एकदम प्रख्यात छ, इन्डिया पनि प्रख्यात छ, तर चाइना कम छ। चाइनामा भ्रष्टाचार कम छ, छन त छ फेरि त्यहाँ, नभएको होइन, तर के त्यो चाहिँ भ्रष्टाचारको रूपमा अत्यन्त बदनाम छैन भने त्यस्तो उच्च जोखिम रहेका मुलुकका ग्राहक वा हाल बसोबास वा पेशा वा व्यवसाय गरिरहेको स्थान आदिको आधारमा जोखिममा रहेका ग्राहक, जस्तै नाइजेरिया भन्न साथ के हो? करप्सन, बढी करप्सन हुनु। नाइजेरियाको नागरिक या नाइजेरिया देशसँग सम्बन्धित भयो भने के गर्नु पर्यो? बृहत ग्राहक पहिचानको फारम तपाईले भर्नु पर्यो। त्यस्तै नगदको बढी प्रयोग हुने व्यवसायमा संलग्न ग्राहक वा नयाँ वित्तीय प्रविधि वा उपकरण मार्फत कारोबार गर्ने ग्राहक, जस्तै कुनै कुनै व्यवसाय नगदमै हुन्छ, जस्तै मुद्रा सटै गर्ने, यो मनी लाउन्ड्रिङमा यो सटै काउन्टरहरू मुद्रा सटै गर्ने व्यवसायको ठुलो संलग्नता पाइन्छ भाइ बहिनी, जहाँ नगदको मात्रै कारोबार हुन्छ, हैन? त्यस्तै अरू एरिया पनि छन् नगदकै मात्र बढी कारोबार हुने, चेक एक्सेप्ट नगर्ने, त्यस्ता कारोबार हुने बढी त्यस्तो खालको ग्राहक भयो भने पनि त्यसलाई पनि बृहत गर्नु पर्यो। त्यस्तै नयाँ वित्तीय प्रविधि या उपकरण भनेको नयाँ प्रोडक्टहरू चाहिँ बढी खेल्ने, अब नयाँ वित्तीय प्रविधि या उपकरण, हैन? भनेको इन्स्ट्रुमेन्टहरू तपाईले नयाँ चाहिँ तपाईको कुनै प्रोडक्ट डिजाइन गर्नुभयो त्यसमा चाहिँ बढी फोकस गर्नेहरूको पनि यो चाहिँ बृहत ग्राहक पहिचानको फारम तपाईले भराउनु पर्यो। त्यस्तै गरी प्रचलित कानुन बमोजिम नैतिक पतन हुने कसुरजन्य कार्यमा संलग्न भई अदालतबाट कसुरदार ठहरिएको ग्राहक के हुन् त? नैतिक पतन हुने, जस्तै हत्या, बलात्कार, एब्डक्सन, हैन? यो नैतिक पतन हुने कसुर हुन्। त्यस्तै यो करप्सन, घुसखोरीमा गर्नु हो भने 100 रुपैयाँ खाएको पनि नैतिक पतन हुने कसुर हो। त्यस्तोमा चाहिँ एकपटक कसैले अदालतबाट कारबाही गरिएछ भने त्यसको जीवनभरि नै के हुने भयो? बृहत ग्राहक पहिचानको फारम उसलाई भराएर मात्र कारोबार गर्ने, कारोबार नगर्ने भने हैन, बृहत ग्राहक पहिचान हुने जुन एउटा फर्मेट हुन्छ त्यो भराएर कारोबार गर्ने। उपभोक्ता नम्बर 1 बमोजिमका ग्राहकसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा नियमावली भनेको मनी लाउन्ड्रिङ नियमावली, हैन? सम्पत्ति शुद्धिकरण नियमावली भन्ने छ, को नियम 8 मा उल्लेखित उपायहरूका अतिरिक्त देखाएका थप उपायहरू अवलम्बन गरी बृहत ग्राहक पहिचान पद्धति इन्हान्स्ड कस्टमर ड्यू डिलिजेन्स ECDD अवलम्बन गर्नुपर्छ। के चाहिँ तपाईले त्यसमा कस्ता खालका कागज या कस्ता खालका प्रमाणहरू चाहिँ राख्ने त? त्यसमा त्यो गर्नका लागि तपाईले फारम त भराउनुहुन्छ, जस्तै फारम भर्छौं सामान्य ग्राहकको हो भने नागरिकता भए पुग्यो नि, हैन? तर असामान्य यस्ता खालका ग्राहकको लागि प्रमाण पनि अलि फरक खालको हुने रहेछ। कारोबारको स्रोत पहिचान वा सम्पुष्टि गर्ने,
त्यस्तो शंका लाग्यो तपाईले बृहत कस्टमर पहिचानको फारम भराउनु भयो भने त्यसले उल्लेख गरेको कागजातहरुको त्यसले उल्लेख गरेको उसको आम्दानीको कारोबारको स्रोतको पुष्टि हुने कागज पत्र चाहिन्छ। त्यस्तै कारोबारको उद्देश्यको जानकारी वा सोको प्रमाण लिने हैन उहाँको कारोबारको उद्देश्य के हो फर्म छ भने फर्म दर्ता गर्दा त्यो दर्ताको उद्देश्य हो हैन त्यो जेन्युइन उद्देश्य छ कि छैन त्यसको जानकारी वा सोको प्रमाण लिने कारोबारको अनुगमन गर्ने प्रयोजनको लागि सीमा निर्धारण गर्ने वा अन्य कुनै उपाय अवलम्बन गर्ने यो सम्बन्धमा चाहिँ यति लाख भन्दा माथिको हो भने हामी यो गर्छौं भनेर तपाईले सीमा निर्धारण गर्ने तपाई भनेको बैंक अन्तर्राष्ट्रिय प्रचलन अनुसार ईसीडीडी गर्ने संयन्त्रको विकास गरी सो मार्फत सूचना लिने यो संयन्त्र भनेको फेरि सफ्टवेयर हो यो चाहिँ एउटा सफ्टवेयर इन्स्टल गरेर तपाईले सूचना लिन सक्ने भन्ने व्यवस्था छ। यो चाहिँ के पहिचान प्रष्ट हुन नसक्ने शंकास्पद ग्राहकहरू यिनीहरू करप्सनमा संलग्न एन्टी मनी लाउन्ड्रिङमा संलग्न अन्तर्राष्ट्रिय हत्या हिंसा यस्तो चाहिँ आतंककारी क्रियाकलापमा संलग्न व्यक्तिहरूको लागि हो यो। तर अब मान्नुस् सबै व्यक्तिलाई यस्तै गर्न थाल्नु भने के होला त फेरि मारो गोली बैंकमा पैसा राख्नु भन्दा त प्लास्टिकमा पोको पारेर खाल्डो खनेर राखौं भन्लान् फेरि त सबैलाई हैन त्यस्ता व्यक्तिलाई मात्रै शंकास्पद व्यक्तिलाई मात्रै। तर सामान्य मान्छेलाई चाहिँ फेरि सरलीकृत ग्राहक पहिचान गर्नुपर्छ। सबै मान्छेलाई यस्तो झन्झट दिन थाल्नुभयो भने बैंकमा चाहिँ ग्राहकहरू आउँदैनन् फेरि भाइ बहिनी हो। अब के गर्नु पर्छ त सरलीकृत ग्राहक पहिचान तपाई हामी जस्ता सरल मान्छेका लागि अब के गर्ने त संस्थाले सरलीकृत ग्राहक पहिचानको प्रक्रिया अवलम्बन गर्न सक्नेछ। तर सरलीकृत ग्राहक पहिचान सम्बन्धमा हाम्रो व्यवस्था यो यस्ता किसिमका मान्छेलाई हामी के गर्छौं सरलीकृत कस्टमर या ग्राहक भनेर भन्छौं भन्दा प्रष्ट हुनु पर्यो त्यो प्रक्रिया हुनु पर्यो। यसरी सरलीकृत ग्राहक पहिचान तथा सोको सम्पुष्टि गर्दा देहाय बमोजिमका मापदण्ड प्रक्रियाहरू अपनाउनु पर्छ। के गर्नु पर्यो त सरलीकृत ग्राहक पहिचानका लागि उपयुक्त पद्धतिको विकास गर्नुपर्नेछ भनेको के यस्तो यस्तो क्राइटेरिया भएको मान्छेलाई चाहिँ हामी सरलीकृत ग्राहक भन्छौं भन्ने पद्धति नै हुनु पर्यो। तपाईको राम आयो त्यसलाई सरलीकृत अर्को श्याम आयो एडभान्स ड्यू डिलिजेन्स हैन सर्टेन क्राइटेरियाहरुले डिफाइन गर्ने त्यो क्राइटेरिया पर्ने भित्र पर्नेलाई सरलीकृत भन्ने त्यो भन्दा बाहिर पर्नेलाई माथिको एडभान्स ड्यू डिलिजेन्स तिर लैजाने हैन प्रक्रियाहरु चाहिँ तपाईले आफै डेभलप गर्ने तपाई भनेको बैंक हैन। त्यस्तै सरलीकृत ग्राहक पहिचान पद्धति अपनाइएका ग्राहकहरुको विवरण राख्ने र यसमा चाहिँ रेकर्ड राख्ने यी व्यक्तिले चाहिँ हाम्रो सरलीकृत ग्राहक पहिचान पद्धति अपनाएका हुन् भनेर रजिस्टरमा लेख्नु पर्दैन भाइ बहिनी हो। हाम्रो बैंकमा चलनमा रहेको सफ्टवेयरले नै यो गर्न सक्छ हैन। सरलीकृतलाई यस राख्देला विभिन्न सफ्टवेयरको विभिन्न होला। त्यस्तै बृहतलाई ईसीडीडी भन्ने के चिन्ह देला हैन। सरलीकृत ग्राहक पहिचान सम्बन्धी अपनाएका ग्राहकहरुको विवरण राख्ने सरलीकृत ग्राहक पहिचान पद्धति अपनाई खोलिने खाताहरुका लागि छुट्टै फारम विकास गर्ने फारम छुट्टै गर्ने खाता खोल्ने फारम नै फरक गर्ने या एडिशनल फारम बनाउने एउटा जनरल फारम उही राख्ने जनरल इन्फर्मेसनको सरलीकृतको फारम अलग्गै राख्ने एडभान्स ड्यू डिलिजेन्सको वाला ग्राहकको फारम अलग्गै डिजाइन गर्ने र त्यसै अनुसार फारम भराउने। अब अर्को चाहिँ यो जुन एडभान्स ड्यू डिलिजेन्सको कुरा छ नि अब यसमा चाहिँ कुनै केसमा नियमावलीको नियम 9 को उपनियम 2 मा उल्लेख भए बमोजिम खोलिने खाताहरुको सम्बन्धमा नेपाल राष्ट्र बैंकको पूर्व स्वीकृति लिनुपर्ने छ हैन। त्यहाँ मनी लाउन्ड्रिङ नियमावलीको नियम 9 मा चाहिँ यही खाताहरु उल्लेख गरिएका छन्। ती खाताहरुलाई चाहिँ तपाईको के गर्नुपर्छ त त्यस्ता खालका खाता खोल्नलाई चाहिँ पूर्व स्वीकृति लिनु पर्यो। तर 3 महिना वा सो भन्दा कम अवधिको लागि जस्तै यो विदेशीहरुको हुन्छ यो मोस्टली 3 महिना वा कम अवधिको लागि खोल्नु पर्यो भने स्वीकृति आवश्यकता भएन। 3 महिना भन्दा बढीको समयको लागि खोल्नु पर्यो भने तपाईले नेपाल राष्ट्र बैंकबाट स्वीकृति लिनुपर्छ। त्यस्तै सरलीकृत वर्गीकरणमा परेका ग्राहकहरुको खाता खोल्ने कारोबार गर्ने
वा विवरण अद्यावधिक गर्ने क्रममा सरलीकृत प्रक्रिया फारम वा विवरण मात्र प्रयोग गर्नुपर्छ। भनेको सरलीकृत वर्गीकरणमा परेका ग्राहकहरूको हकमा अन्य फारम भर्नु भएन। त्यसैका लागि डिजाइन गरेको सरलीकृत प्रक्रियाको अवलम्बन गर्नु पर्यो, सरलीकृत फारमको प्रयोग गर्नु पर्यो र सरलीकृत सम्बन्धी विवरण मात्र प्रयोग गर्नु पर्यो। यो चाहिँ सरलीकृत सामान्य ग्राहकहरूको लागि, तपाईँ हामी जस्ता ग्राहकहरूको लागि। त्यस्तै यसैमा अर्को व्यवस्था छ, खोलौँ ब्याङ्क खाता अभियान 2076 अन्तर्गत खोलिने खाताको ग्राहक पहिचान सम्बन्धमा। यो चाहिँ गत वर्षको होइन, त्योभन्दा अगाडिको तपाईको मोनेटरी पोलिसीबाट गाइडेड एउटा परिपत्र छ, जसले के भन्छ, खोलौँ ब्याङ्क खाता अभियान 2076। यो चाहिँ बजेटमा अनाउन्स भयो, त्यसपछि मोनेटरी पोलिसीले त्यसलाई अनाउन्स गर्यो, त्यसपछि मोनेटरी पोलिसीको कार्यान्वयन गर्ने परिपत्रबाट यो व्यवस्था भयो हैन। त यसमा के थियो भन्दा, खोलौँ ब्याङ्क खाता अभियान 2076 अन्तर्गत सबै नेपालीको ब्याङ्क खाता खोल्ने प्रयोजनको लागि ब्याङ्क खाता नभएका नेपाली प्राकृतिक व्यक्तिको हकमा ग्राहक पहिचान तथा सम्पुष्टि गर्दा देखाए बमोजिमको मापदण्ड प्रक्रिया अवलम्बन गर्नुपर्छ। यो भाइ बहिनी हो, त्यस्ता व्यक्तिलाई हो फाइनान्सियल इन्क्लुसन भन्छन् नि, सबैको पहुँच पुगोस्, वित्तीय पहुँच पुर्याउने प्रयोजनका लागि मोस्टली चाहिँ के बिलो पोभर्टी लाइनका मान्छेहरू जो कि ब्याङ्कमा खाता खोल्ने कल्पनै गर्दैन, त्यस्ता मान्छेलाई पनि युज टु बनाऊ, त्यस्ता मान्छेबाट पनि केही न केही बचत गर्ने बानीको विकास गरौँ भन्ने प्रयोजनको लागि चाहिँ नेपाल सरकारको इनिसिएसन भयो खोलौँ ब्याङ्क खाता अभियान 2076 भन्ने। त्यस अन्तर्गत केही व्यवस्था भयो। के भयो त, खोलौँ ब्याङ्क खाता अभियान 2076 अन्तर्गत सबै नेपालीको ब्याङ्क खाता खोल्ने प्रयोजनका लागि ब्याङ्क खाता नभएका नेपाली प्राकृतिक व्यक्तिको हकमा ग्राहक पहिचान तथा सम्पुष्टि गर्दा देहाय बमोजिमको मापदण्ड प्रक्रिया अवलम्बन गर्नुपर्ने छ भन्दा सरलीकृत भन्दा पनि सरल बनाउन खोज्यो के उसले। अब तपाईँले भन्नुभयो, तपाईँले आफै ब्याङ्कले 100 रुपियाँ हालेर खाता खोलिदिनु, अब तपाईँ नागरिकताको प्रमाणपत्र ल्याउनुहोस् भन्यो भने छैन भन्यो भने त अब खोल्न सकिएन नि, त्यसलाई पनि सरलीकृत बनायो के। जस्तै अब यो व्यवस्था अन्तर्गत खोलिने खाता चाहिँ त्यस्ता व्यक्तिलाई मात्रै हो जसको हालसम्म कुनै ब्याङ्क खाता छैन, त्यस्ता व्यक्तिको लागि मात्रै यो खोलौँ ब्याङ्क खाता अभियान अन्तर्गत खाता खोल्ने हो। के भयो त, यस व्यवस्था बमोजिम खोलिने ब्याङ्क खाताका लागि सरलीकृत खाता खोल्ने फारम प्रयोग गर्नुपर्नेछ। यस व्यवस्था बमोजिम खाता खोल्दा ग्राहकको अन्य ब्याङ्क खाता नभएको घोषणा लिनुपर्नेछ। अन्य ब्याङ्कमा खाता छ भने त्यसलाई चाहिँ यो खोलौँ ब्याङ्क खाता अभियान अन्तर्गत खोल्नु भएन। अर्को चाहिँ अब ग्राहक पहिचान र सम्पुष्टिमा पनि सरल तरिका बनाइदिएछ। ग्राहक पहिचान र सम्पुष्टि गर्दा नागरिकताको प्रमाणपत्र हेर्नुहोस् है, वा राहदानी वा फोटो सहितको मतदाता परिचय पत्र वा राष्ट्रिय परिचय पत्र वा सवारी चालक अनुमति पत्र वा कुनै सरकारी निकायले जारी गरेको फोटो सहितको परिचय पत्र वा सम्बन्धित स्थानीय तहले, लास्टमा के पनि भएन भने सम्बन्धित स्थानीय तहले प्रमाणित गरी उपलब्ध गराएको फोटो सहितको सिफारिस। केही लागेन भने ओडाले चाहिँ एउटा उसको फोटो टाँसेर सिफारिस गरिदियो भने त्यसको आधारमा पनि तपाईँले खाता खोल्न पाउनुहुन्न। अब यसका स्पेशल व्यवस्था छन्। यस व्यवस्था अन्तर्गत खोलिएका खाताको अधिकतम वार्षिक कारोबार सीमा रु 1 लाखसम्म हुनेछ। ट्रान्जेक्सन लिमिट पनि यसले तोक्यो। 1 लाख भन्दा बढीको कारोबार भएको अवस्थामा बुँदा नम्बर 2 बमोजिम ग्राहक पहिचान तथा सम्पुष्टि गर्नुपर्नेछ। यसरी खाता खोल्दा चाहिँ खोलिएको खातामा वार्षिक चाहिँ तपाईँको 1 लाखसम्मको कारोबार भयो भने ठिकै छ। अब कारोबार हुँदै गर्दा 1 लाख भन्दा बढी भयो भने चाहिँ के गर्नु पर्यो त, सरलीकृत ग्राहक पहिचानतिर यसलाई लैजानु पर्यो भनेर। त्यस्तै यस व्यवस्था बमोजिम खोलिएको खातामा ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो तर्फबाट प्रति खाता रु 100 जम्मा गर्न सक्नेछ। त्यो केबाट, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR भन्नेमा पैसा हुन्छ, त्यसबाट चाहिँ वित्तीय साक्षरता सम्बन्धी हेडिङबाट 100 रुपियाँ ब्याङ्क आफैले राखिदिएर खाता खोल्न सकिन्छ। यो 2077 भरि धुमधामसँग भयो, 76 भरि, 77 मा अलि मुर्झायो र अहिले चाहिँ यो धेरै ब्याङ्कले गरेको सुनिँदैन। यही बिचमा कोभिड पनि आयो भाइ बहिनी हो। यो चाहिँ राम्रो एउटा अभियान थियो, भारतमा पनि यस्तै मोदीले अभियान ल्याएका थिए,
त्यो त्यहाँ धेरै सफल भयो हाम्रोमा। अब खै सफल भयो कि भएन, असफल भयो भन्न मिलेन, किनभने रिसर्च भएको छैन। कति खाता खोले, सामान्य रूपमा बुझ्दा त्यति धेरै भारतमा जस्तो सफल नभएको देखिन्छ। अर्को चाहिँ अपडेट गर्ने सम्बन्धी छ। ग्राहक तथा वास्तविक धनी पहिचान अद्यावधिक गर्ने सम्बन्धमा कस्तो कस्तो चाहिँ तत्काल, कस्तो कस्तो चाहिँ वार्षिक रूपमा अद्यावधिक गर्ने त त्यो रेकर्ड। जस्तै इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले विद्यमान ग्राहक तथा वास्तविक धनीको सम्बन्धमा विद्युतीय माध्यमबाट विवरण राखी आवश्यक परेको बखत जुनसुकै समयमा परीक्षण तथा विश्लेषण गर्न वा नियमनकारी निकायले माग गरेको बखत तोकिए बमोजिमको ढाँचामा उपलब्ध गराउन सक्ने गरी अद्यावधिक अपडेट गरिराख्नुपर्छ। जस्तै पेप्सको अपडेट हैन, सबै ग्राहकहरूको चाहिँ तपाईको पहिचान चाहिँ अपडेट गराइराख्नुपर्छ। बीचबीचमा फ्याक्ट्सहरू बदलिन सक्छन्, तिनीहरूलाई अपडेट गरेर राख्नु पर्यो। यस्तै इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले ग्राहक पहिचान सम्बन्धी विवरणहरू देहाय बमोजिम नियमित रूपले अद्यावधिक गर्नुपर्छ। कुन कुन अवधिमा कस्तो कस्तो खालका ग्राहकहरूको चाहिँ अपडेट गर्नुपर्ने छ। अद्यावधिक भनेको अपडेट हो है। उच्च जोखिम देखिएका ग्राहकहरूको कम्तीमा वर्षको एकपटक तथा जोखिमको वर्गीकरण अनुसार। उच्च जोखिम देख्नुभयो, जोखिम उच्च जोखिम, मध्यम जोखिम, कम जोखिम, न्यून जोखिम, अहिले पछि आउँछ एकैछिनमा। त्यसरी श्रेणीकृत गर्नुपर्छ। र उच्च जोखिम देखिएका ग्राहकको चाहिँ वर्षमा एकपटक चाहिँ तपाईले अपडेट गर्नुपर्छ हैन, अद्यावधिक गर्नुपर्छ। त्यसै गरी ग्राहक पहिचान विवरण अनुरूप कारोबार मेल नखाएको अवस्थामा तत्काल, अघि हिजो मैले उदाहरण दिएँ। अब पेसा लेख्नुहुन्छ विद्यार्थी अनि पैसाको कारोबार गर्नुहुन्छ 10-10 लाखको भने ग्राहक पहिचान विवरण अनुसार मेल खाएन नि त्यो। त्यस्तै पेसा लेख्नुहुन्छ गृहिणी, रकम चाहिँ 50-60 लाखका ड्राफ्ट आउन थाले, जम्मा हुन थाले भने तत्काल गर्नु पर्यो कि त्यस्तो अवस्थामा। ग्राहक पहिचानको कार्य पुरा नभएको अवस्थामा तत्काल। यदि कुनै खाता खोलियो तर ग्राहक पहिचानको कार्य चाहिँ भएको छैन, यो चाहिँ अब लगभग धेरै बैंकमा भइसक्यो, यो अलि अगाडिको लागिको कुरा हो। पहिलादेखिकै ग्राहकहरू थिए तर यो व्यवस्था लागू भइसकेको थियो, त्यस्तो अवस्थामा तत्काल, सकेसम्म छिटो। त्यस्तै ग्राहक पहिचान विवरणमा उल्लेखित सूचना, जानकारी तथा तथ्याङ्कको सत्यता वा पर्याप्तताको बारेमा सम्बन्धित बैंक वा वित्तीय संस्थालाई शङ्का लाग्यो, उसले दिएको इन्फर्मेसनमा शङ्का लाग्यो भने पनि तत्काल गर्न सक्नुहुने भयो। त्यस्तै बैंक तथा वित्तीय संस्थाले जोखिम मूल्याङ्कनको आधारमा जोखिममा आधारित प्रणाली बमोजिम उच्च जोखिममा रहेका ग्राहकको विवरण अद्यावधिक गर्ने संयन्त्र स्थापित गर्नुपर्ने छ। अब तपाईलाई देखाइदिनु पर्यो के, तपाईको जुन संयन्त्र छ त्यसले भनिदिनु पर्यो कि यी ग्राहकहरू उच्च जोखिममा छन्, यिनीहरूको तत्काल अद्यावधिक गर भनेर तपाईलाई सूचना दिने संयन्त्र हुनु पर्यो। यो सफ्टवेयरमै हुन्छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको कुनै पदाधिकारी वा कर्मचारीले ग्राहकको बारेमा प्रत्यक्ष वा अप्रत्यक्ष, औपचारिक वा अनौपचारिक रूपमा प्राप्त गरेको सूचनाको विश्लेषण गरी ग्राहक पहिचानलाई अद्यावधिक गर्ने व्यवस्था मिलाउनु पर्छ। यो चाहिँ बैंकै कर्मचारी पदाधिकारीले पनि एडिसनल सूचना पाए भने त्यो अनुसार तपाईले के गर्नु पर्यो, अद्यावधिक गर्नु पर्यो। त्यो सूचना चाहिँ पहिला ग्राहकले बैंकलाई नदिएको हुन सक्छ। अब बैंकका कर्मचारी या अधिकारीले के थाहा पाए, ग्राहकले यो सूचना हामीलाई दिया छैन, अहिले यो कुरा थाहा भयो, फर्मली इन्फर्मली भने त्यो थाहा हुनासाथ के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। ग्राहक पहिचान अद्यावधिक गर्दा आफूसँग भएको पूर्व सूचना वा कागजात बाहेक परिवर्तन भएको हुन सक्ने र नयाँ विवरण तथा कागजात मात्र सम्बन्धित ग्राहकसँग माग गर्नुपर्छ। परिवर्तन भएको मात्रै माग गर्ने, मान्नुस् न एकछिनलाई। कोही व्यक्ति अविवाहित रहेछ, अब एउटा व्यवसायी हाम्रो ग्राहक, अब म्यानेजर साहबलाई कार्ड पठायो, मेरो विवाहमा उपस्थित हुनुहोला भनेर पठायो भने अब के गर्नु पर्यो त, उहाँको श्रीमतीको पनि नागरिकता माग्नु पर्यो, उहाँको विवरण पनि के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। त्यो कसरी थाहा भयो त, म्यानेजर साहबले पर्सनली थाहा पाउनुभयो, त्यसै कारणले अपडेट गरियो। त्यस्तै कसैको बुवा बित्नुभयो समाजमा बस्दा, म्यानेजर साहब वा कुनै कर्मचारीले थाहा पाउनुभयो भने पनि त्यो विवरण पनि के गर्नु पर्यो, अपडेट गर्नु पर्यो। या कसैले काठमाडौँमा घर किन्नुभयो, ल मैले घर किने, मेस साहब साथीभाइ हो आउनुहोस् गेट टुगेदर गरौँ भन्यो भने पनि
के गर्नु पर्यो, उसको नेटवर्कतिर चाहिँ अद्यावधिक गर्नु पर्यो होला। त्यस्तै ग्राहकको विवरण अद्यावधिक गर्दा वित्तीय जानकारी इकाइलाई दिनुपर्ने न्यूनतम सूचना वा जानकारी लिनुपर्ने छ। यसरी अद्यावधिक गर्दा जुन फाइनान्शियल इन्फर्मेसन युनिट एफआइयु भन्ने छ राष्ट्र बैंकमा, त्यसलाई आवश्यक पर्ने सूचना जति लिनुपर्छ, अनावश्यक धेरै सूचना पनि लिनु भएन, कम्तीमा त्यसलाई दिनुपर्ने सूचना जति लिनु पर्यो। ग्राहक पहिचान अद्यावधिक गर्ने क्रममा यथासम्भव प्रयास गर्दा समेत सम्पर्क हुन नसकेका ग्राहकलाई छुट्टै विवरण तयार गर्नु। तपाईलाई थाहा भयो तर सम्पुष्टि दिनुस् भनेर माग्दा टेलिफोनमा सम्पर्क हुँदैन, घरमा टेलिफोन उठ्दैन, मान्छे छैन भनिन्छ, घरमा व्यक्तिगत रूपमै जाँदा पनि उहाँहरू हुनुहुन्न भन्यो भने अब के गर्नु त, त्यसकै पछि लागेर भएन नि त। एउटा रेकर्ड राख्ने हामीले अद्यावधिक गर्न खोजेको हो, तर ग्राहकले सूचना प्रवाह गर्नु भएन, त्यस कारणले उहाँलाई अलग्गै एउटा रजिस्टरमा त्यस्ता व्यक्तिहरूको त्यस्ता ग्राहकहरूको तपाईको एउटा विवरण बनाइराख्ने। कुनै व्यक्ति वा संस्थाको प्रथम पटक खाता खोल्दा माग गरिएका सम्पूर्ण विवरणहरू सहित संस्थाको हकमा पछिल्लो आर्थिक वर्षको लेखापरीक्षण गरिएको वित्तीय विवरण प्रत्येक पटक ग्राहक पहिचान गर्दा सम्बन्धित ग्राहकको जोखिमको आधारमा मात्र माग गर्ने गरी ग्राहक पहिचान सम्बन्धी व्यवस्थाको कार्यान्वयन गर्नुपर्छ। व्यक्तिको हो भने परिवर्तन भयो भने, संस्थाको हो भने के हुन्छ, अडिट रिपोर्ट सडिट रिपोर्ट यस्तो परिवर्तन भइरहेको छ, ती परिवर्तन भएका चिज मात्रै माग्ने, फेरि माग्ने भनेर सम्पूर्ण माग्ने होइन है। अब प्रबन्ध पत्र नियमावली पटक पटक लिए भन्यो भने त खातै बन्द गर्ला। फेरि जे चिजमा चेन्ज भयो, जस्तै अडिटेड रिपोर्ट चाहिन्छ नि हामीलाई संस्थाको भने, त्यो प्रत्येक वर्षको वार्षिक हुन्छ, त्यसैले अद्यावधिक गर्ने क्रममा अडिटेड रिपोर्ट दिनुस् भन्न तपाईँ सक्नुहुन्छ। अब केही चेन्ज भएको छैन, प्रबन्ध पत्र पनि ल्याऊ, नियमावली पनि ल्याऊ भन्न थाल्नु भने तपाईले ग्राहक भड्किन सक्छन्, त्यस्तो गर्नु हुँदैन। ग्राहक तथा वास्तविक धनीको पहिचान गर्दा बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा जोखिममा आधारित ग्राहक पहिचान प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। सबै वर्गका ग्राहक तथा वास्तविक धनीको पहिचान गर्न, अद्यावधिक गर्न र थप जानकारी माग गर्न एउटै विधि तथा प्रक्रिया अवलम्बन नगरी सम्बन्धित ग्राहक, कारोबार, स्थान र सेवाको प्रकृति अनुसार जोखिम अनुमान गरी सोको आधारमा गर्नुपर्छ। भनेको जुम्लाको लागि पनि एउटै, काठमाडौँको लागि पनि एउटै गर्नु भएन। जुम्लालाई फिट हुने किसिमको जुम्लाका लागि, काठमाडौँलाई फिट हुने किसिमको काठमाडौँका लागि। अघि मैले भने नि, अब नेटवर्थको कुरा गर्नुभयो र तपाईको जुम्ला र काठमाडौँको एउटै गरिदिनु भयो भने, अनि जुम्लामा त कसैले पनि तपाईँ कोही पनि बृहत अन्तर्गत परेनन् हैन, किनभने नेटवर्कलाई हिसाब गर्नुहुन्छ त्यहाँ ओभियसली कम हुन्छ काठमाडौँको भन्दा। त्यसैले ठाउँ हेरेर, ग्राहक हेरेर भिन्न भिन्न ग्राहकको लागि भिन्न भिन्न पनि तपाईँ गर्न सक्नुहुन्छ। र यो अद्यावधिक गर्ने कुरालाई चाहिँ तपाईको वार्षिक नीतिमै राख्नुपर्छ। नीतिमा राखेन भने त्यस्तै हो, फेरि काम गर्नुहुन्न। अहिले वार्षिक नीति के हुन्छ, बोर्डबाट पहिला पास हुन्छ, त्यसपछि नेपाल राष्ट्र बैंक पठाइन्छ, अनि नेपाल राष्ट्र बैंकमा त्यो नीतिको एक प्रति रेकर्डको रूपमा राखिन्छ र तपाईको क्रियाकलापलाई चाहिँ उसले निहालिराख्छ। त्यही आधारमा अडिट हुन्छ राष्ट्र बैंकबाट गरिने हैन, सुपरभिजन हुन्छ। त्यसैले के भयो, ग्राहक तथा वास्तविक धनीको पहिचान एवं अद्यावधिक गर्ने कार्यलाई बैंक तथा वित्तीय संस्थाले आफ्नो नीति तथा कार्यक्रमको मुख्य कार्ययोजनामा समावेश गरी सोको नियमित रूपमा अनुगमन गर्ने व्यवस्था गर्नुपर्नेछ। अब जोखिम व्यवस्थापन सम्बन्धमा, यो जोखिम व्यवस्थापन भने फेरि जनरल होइन, हिजो पनि मैले भनेको थिएँ, केवाइसी एएमएल सम्बन्धी जोखिमको कुरा हो यो, जो कि हामीले जोखिम व्यवस्थापन अन्तर्गत एक लाइनमा थोरै डिस्कस मात्रै गरेका छौँ। यो अत्यन्त जोखिमपूर्ण एरिया भएको हुनाले यसको लागि पनि यो 19 नम्बर निर्देशनमा केही व्यवस्थाहरू गरेको छ हैन। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले जोखिमको पहिचान, मूल्याङ्कन तथा व्यवस्थापन गर्दा देय बमोजिमका विषयलाई समेत आधार लिनुपर्नेछ हैन। जोखिम व्यवस्थापनको प्रोसेस के हो भनेर एकजना भाइले मलाई सोध्नु भयो त। भाइ बहिनी हो, तपाईको प्रोसेस चाहिँ तपाईको सिलेबसमा छैन, तर प्रोसेस यो हो भनेर मैले लगभग यही कुराहरू तपाईहरुलाई भनेको थिएँ। म त्यही सम्झिन पनि आग्रह गर्छु। मुलुकको राष्ट्रिय तथा क्षेत्रगत जोखिम मूल्याङ्कन सम्बन्धी प्रतिवेदन भनेको यो कन्ट्री रेटिङ हो भाइ बहिनी हो, कन्ट्री रेटिङ हैन। सबै देशको रेटिङ हुन्छ। जस्तै इथियोपिया भन्यो भने उसको रेटिङ कम छ कम्पेयर टु नेपाल हैन। नेपाल भन्यो भने बेलायतको भन्दा रेटिङ कम छ हैन। बेलायत भन्यो भने नर्वे, फिनल्यान्ड
भन्ने जुन स्केन्डेभियन कन्ट्री छ ती भन्दा कम रेटिङ छ। त भिन्न भिन्न देशको पनि रेटिङ हुन्छ भाइ बहिनी। मुलुकको राष्ट्रिय तथा क्षेत्रगत जोखिम मूल्याङ्कन सम्बन्धी प्रतिवेदन राष्ट्रिय रूपमा पनि हुन्छ, क्षेत्रगत रूपमा पनि हुन्छ। सबै देशमा फेरि एउटै जोखिम हुँदैन। उदाहरणका लागि भारतको यात्रामा तपाईँ जानुहुन्छ भने बिहार र युपीमा जानुहुन्छ भने जेब काटिने सम्भावना प्रोबेबिलिटी बढी हुन्छ। यदि तपाईँ साउथ इन्डियातिर, गुजराततिर, बम्बईतिर भन्नुहोस् या पुनातिर, मद्रासतिर जानु भने प्रोबेबिलिटी कम हुन्छ। काटिँदैन भने होइन। ठुलो देश छ भने क्षेत्रमा पनि त्यो फरक हुन सक्छ। यस्तै एएमएल सीएफटी को सम्बन्धमा कुनै प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययन तथा अनुसन्धानको प्रतिवेदन, कुनै देश या ठुलो मल्टिनेसनल कम्पनी छ भने त्यसका लागि चाहिँ अन्तर्राष्ट्रिय संस्थाले अध्ययन गरे अनुसन्धान गरेको प्रतिवेदनको आधारमा पनि तपाईँ जोखिम आँक्न सक्नुहुन्छ। व्यावसायिक सम्बन्ध, कारोबारको सीमा र प्रकृतिको आधारमा जोखिम तपाईँ मापन गर्न सक्नुहुन्छ। त्यस्तै ग्राहक पहिचानसँग सम्बन्धित विवरण एकीकृत रूपमा विद्युतीय माध्यममा राखी जोखिम सापेक्ष हुने गरी अद्यावधि गरे नगरेको निश्चित गर्ने तपाईहरुले बैंकले गर्नु पर्यो। हामी जोखिम व्यवस्थापनको कुरा गर्दैछौँ, के गर्ने भने ग्राहक पहिचान गर्दा ग्राहक एकीकृत पहिचान पद्धति अवलम्बन गरे नगरेको सुनिश्चित गर्ने, फरक सेवा सुविधा लिने ग्राहकको आवश्यकता अनुसारको थप विवरण समेत एकै ठाउँमा थप गर्न सकिने गरी आवश्यक व्यवस्था गर्ने। भनेको के, हिजो पनि मैले भनेको छु, कुनै एउटा ग्राहक छ भने उसले गर्ने सम्पूर्ण कारोबारको रेकर्ड चाहिँ तपाईको वन क्लिकमा आउने व्यवस्था हुनुपर्छ। उदाहरणका लागि मेरो डिपोजिट खाता हुन सक्छ, मेरो कर्जा खाता हुन सक्छ, मैले रेमिटान्स पठाएको हुन सक्छु, मेरो सुन चाँदीहरु लकरमा भएको हुन सक्छ। यी सबै कुरा मेरो नाम लेख्न साथ, मेरो ग्राहक नम्बर या केही कोड दिन साथ मैले गर्ने या गरेका सम्पूर्ण कारोबारहरु देखिने व्यवस्था गर्नु पर्यो। यो केका लागि, जोखिम व्यवस्थापन गर्नका लागि। केसँग सम्बन्धित जोखिम एएमएल सीएफटी सँग जोखिम। त्यस्तै उपबुँदा 1 बमोजिम पहिचान गरिएको जोखिमलाई उच्च तथा न्यून जोखिममा वर्गीकरण गर्नुपर्ने छ। सम्बन्धित बैंक तथा वित्तीय संस्थाले आवश्यकता अनुसार जोखिमको समीक्षाको आधारमा थप वर्गीकरण गर्न सक्नेछ। यसमा चाहिँ मुख्यतया 4 किसिमले गर्छन्। उच्च जोखिम हैन, उच्च जोखिम, मध्यम जोखिम, न्यून जोखिम हैन। न्यून र मध्यमको बीचमा पनि कुनै राख्न सकियो, त्यो चाहिँ बैंकले दिने भयो। तर बैंकले कम्तीमा उच्च जोखिम, मध्यम जोखिम र न्यून जोखिम चाहिँ राख्छन्। यदि कुनै बैंकले चाहन्छ भने 6 वटा वर्गीकरण पनि गर्न सकियो। तर राष्ट्र बैंक के भन्छ, उच्च जोखिम तथा न्यून जोखिम चाहिँ अनिवार्य हुनुपर्छ। यदि तपाईले मध्यम राख्नुभयो, त्यसमा धेरैवटा लेयर राख्नुभयो जोखिमको वर्गीकरण गर्दा भने जतिवटा धेरै राख्नुहुन्छ त्यति राम्रो राष्ट्र बैंकलाई। तर कम्तीमा के, उच्च तथा न्यून जोखिममा तपाईले वर्गीकरण चाहिँ गर्नुपर्छ। तपाईका सम्पूर्ण ग्राहकलाई उनीहरू उच्च जोखिममा छन् कि न्यून जोखिममा छन्, यो कुरा चाहिँ वर्गीकरण गर्नुपर्छ। त्यस्तै अर्को छ, प्रत्येक आर्थिक वर्षको पहिलो त्रैमासभित्र एएमएल सीएफटी सम्बन्धी जोखिमको विश्लेषण अद्यावधिक गरी सोही बमोजिम नीति तथा कार्यविधिमा आवश्यक परिमार्जन गर्नुपर्छ। वर्षभरिमा भएको जोखिमको विश्लेषण गरेर कुनै मेन्युअलमा, कार्यविधिमा थप घट गर्नु पर्यो भने त्यतिखेर गर्नु पर्यो। साथै संस्थाले जोखिमको मूल्याङ्कन गरेको र उक्त मूल्याङ्कन जोखिम बमोजिम भए नभएको यकिन गरी प्रतिवेदन तयार गर्नुपर्छ र नेपाल राष्ट्र बैंकमा पठाउनुपर्छ है। त्यस्तै अर्को, प्रविधिगत पहिचान तथा सूचना सङ्कलनको प्रणालीगत व्यवस्था सम्बन्धमा, यो चाहिँ तपाईको एएमएल सीएफटी सँग सम्बन्धित अर्को बुँदा हो। ग्राहक तथा वास्तविक धनी लगायत व्यक्तिको आधारभूत सूचना तथा कागजात सहितको अन्य विवरण जोखिमका आधारमा नियमित रूपमा विद्युतीय प्रविधिको प्रयोग गरी अद्यावधिक गर्नुपर्नेछ, इलेक्ट्रोनिक मिन्सबाट। सो कार्यको लागि सूचना प्रविधि पोर्टल विकास गरी कार्यान्वयन गर्नुपर्नेछ, टेक्नोलोजीको प्रयोग गर्नुस् भनेको। त्यस्तै वायर हस्तान्तरण सम्बन्धमा, वायर हस्तान्तरण भनेको के हो, टेलिग्राफिक ट्रान्सफर भन्छन् भाइ बहिनीहरूलाई। त्यो टेलिग्राफिक ट्रान्सफर अन्तर्गत चाहिँ धेरैवटा छन्, जस्तै स्विफ्ट छ, टीटी छ हैन। यिनीहरू के हुन्छन्, इलेक्ट्रोनिकली जुन ट्रान्सफर हुन्छन् त्यो बारेमा चाहिँ एउटा विशेष व्यवस्था छ। त्यो इलेक्ट्रोनिक ट्रान्सफर अन्तर्गत पनि विदेशी इलेक्ट्रोनिक ट्रान्सफरलाई चाहिँ यसले बढी जोड दिएको छ। जस्तै के लेखेको छ त, इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले वायर स्थानान्तरण सम्बन्धी कार्य गर्नुपर्नेछ। तर आवश्यक विवरण नखुलेको कुनै वायर स्थानान्तरण शङ्कास्पद लागेमा
त्यस्तो वायर स्थानान्तरणलाई अस्वीकार वा स्थगित गरी तत्काल सम्बन्धित निकायमा जानकारी गराउनु पर्नेछ। तपाईको स्विफ्टमा मान्नुस् $1 करोड आयो बाइ द वे, अब तपाईले खुरुखुरु त्यसलाई खातामा हाल्नु भएन के गर्नु पर्यो त? साह्रै शंकास्पद लाग्यो भने तपाईले अस्वीकार पनि गर्न सक्नुहुन्छ। तपाई कन्फ्युजनमा हुनुहुन्छ भने कम्तीमा नेपाल राष्ट्र बैंकलाई सूचीकृत गर्नु पर्यो। तपाईले चाहिँ सूचना दिनु पर्यो। ग्राहकले अन्तर्राष्ट्रिय वायर ट्रान्सफर बापत रकम प्राप्त गर्न उपलब्ध गराएको विवरण स्थानीय वायर स्थानान्तरणसँग सम्बन्धित देखिएमा सम्बन्धित बैंक वा वित्तीय संस्थाले स्थानीय वायर स्थानान्तरण मार्फत रकम पठाउने व्यक्ति वा संस्थाको विवरण तयार गर्नुपर्नेछ। हेर्नुस् है, यो अलिकति बुझ्नुपर्ने चिज छ, म सम्झाउँछु। साथै एउटै व्यक्ति वा संस्थाले यस प्रकृतिको कार्य ग्राहक पहिचान विवरणसँग मेल नखाने गरी पटक पटक गरेको पाइएमा वित्तीय जानकारी इकाइलाई जानकारी गराउनु पर्नेछ। कतिपय बखतमा भाइ बहिनी हो, पैसा आउनु पर्ने थियो साउदी अरबबाट, पैसा आउँछ यहीँको अर्को बैंकबाट के। पैसा आउनु पर्ने थियो स्ट्यान्डर्ड चार्टर लन्डनबाट, तर पैसा आउँछ यहीँको स्टेट बैंक नेपाल एसबीआई बैंकबाट। भनेको आउनु पर्ने थियो अन्तर्राष्ट्रिय स्रोतबाट, तर आयो लोकल स्रोतबाट। भने त्यहाँ चाहिँ के हुन्छ, मनी लन्ड्रिङको काम हुन सक्छ। डलर चाहिँ उतै होल्ड गर्ने, नेपालीमा भुक्तानी दिने। के हुन्छ त? सामान्यतया त के नेपाल भित्रिनु केबाट पर्यो? डलरबाट पर्यो। नेपाल भित्रिसकेपछि बल्ल नेपालीमा ट्रान्सफर गर्न पाइयो ऐन अनुसार, कानुन अनुसार। तर के हुन्छ, के गर्छन् त? डलर चाहिँ साउदी अरबमै या मलेसियामै रोक्ने, अनि यहाँ लाइन अफ क्रेडिट दिने, यहाँबाट नेपाली पैसा दिने। डलरले हिजो अस्ति पनि मैले भने डलरले सुन किनेर पठाउने। यो यही त्यसैलाई रोक्नका लागि हो। यहाँ हेर्नुहोस् त, यदि यसलाई अब शान्तसँग मैले यति उदाहरण दिएपछि तपाईँले पढ्नु हो भने बुझ्नुहुन्छ, नत्र सोझै पढ्यो भने यो बुझिँदैन। ग्राहकले अन्तर्राष्ट्रिय वायर ट्रान्सफर बापत रकम प्राप्त गर्न उपलब्ध गराएको विवरण। जस्तै ग्राहकले भन्छ मेरो छोरा चाहिँ साउदी अरबमा छ, त्यसले चाहिँ वर्षको $5000 पठाउँछ, त्यो मेरो स्रोत हो भनेर उसले विवरण उपलब्ध गराएको छ। तर पैसा चाहिँ कहाँ आउन थाल्यो? स्थानीय वायर स्थानान्तरणबाट, यहाँको बैंकबाट, हैन, यहाँको मनी ट्रान्सफर कम्पनीबाट आयो भने के हुन्छ, त्यहाँ चाहिँ फरेन करेन्सीको चाहिँ मेनिपुलेसन गरेछ। त यसरी आउने रेमिटान्स भाइ बहिनी हो, यो कुरा तपाईलाई थाहा छ कि छैन? लिगल रूपमा आउने रेमिटान्स चाहिँ नेपालभित्र पस्दा चाहिँ फरेन करेन्सीमा आउनु पर्यो के। अनि नेपालभित्र फरेन करेन्सी आइसकेपछि अनि त्यसको नेपाली कन्भर्सन गर्नु पर्यो। जस्तै राष्ट्रिय वाणिज्य बैंकबाट आयो भने के हुने भयो त? राष्ट्रिय वाणिज्य बैंकको नोस्ट्रो खातामा लन्डन या न्युयोर्कमा त्यो फरेन करेन्सी जम्मा हुनु पर्यो। त्यो भनेको नेपालभित्रै आएको हो। अब राष्ट्रिय वाणिज्य बैंकको कब्जामा आइसकेपछि अनि राष्ट्रिय वाणिज्य बैंकले त्यसलाई कन्भर्सन गरेर नेपालीमा दिनु पर्यो के। तर हुन्छ के, त्यो पैसा चाहिँ त्यही अरब या मलेसियाको मिडलम्यानहरूले लिन्छन् र उनीहरूको यहाँ नेपालीमा खाता हुन्छ, नेपाली पैसा हुन्छ, त्यो पैसाको भुक्तानी दिने, डलर चाहिँ नपठाउने। यसबाट के भयो त? दुईटा कुरा अप्ठ्यारो पर्यो। के भयो? एउटा डलरमा नेपाल राष्ट्रको डलर हो नि त त्यो, तपाईँ हाम्रो डलर पनि के हो त? नेपाल राष्ट्रको डलर हो। अब डलर आएन कि देशमा, एउटा त्यो अप्ठ्यारो हो। अर्को के, त्यो पैसाबाट चाहिँ के इलिगल सामानहरू आउन सक्छ, हात हतियार आउन सक्छ, सुन आउन सक्छ। तर नेपालमा मोस्टली सुन आउँछ, हात हतियार भन्दा पनि सुन आउँछ। र सुन आउँछ अनि चोर बाटोबाट आउँछ, भन्सार पनि तिर्दैन, एकैचोटि कहाँ जान्छ त? इन्डिया जान्छ। इन्डिया जाँदा केमा आउने हो त पैसा? अल्टिमेटली भारूमा आउने हो। आउनु पर्ने डलरमा थियो, आयो केमा? भारूमा। त यस्तो खालको आयो भने के गर्नु पर्यो त? हामीले जानकारी नेपाल राष्ट्र बैंकलाई जानकारी दिनु पर्यो। त्यस्तै इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाको सीमापार करिस्पोन्डिङ बैंकिङ सम्बन्ध भनेको विदेशमा रहेका बैंकहरूसँगको सम्बन्ध भनेको के? खाता खोल्ने हो मोस्टली नेपालको, हैन? जस्तै बम्बईमा हाम्रो खाता छ, बम्बईको तपाईको एसबीआई बैंकमा हुन सक्छ, कुनै बैंकको पंजाब नेशनल बैंकमा हुन सक्छ, कुनै बैंकको आईसीआईसीआई बैंकमा हुन सक्छ। भने के हो? त्यो सीमापार करिस्पोन्डिङ बैंकिङ भन्छ त्यसलाई। सम्बन्ध जोखिम रहित बनाई कारोबार सुचारू गर्न करेस्पोन्डिङ बैंकिङ सम्बन्धी अन्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू समेत पूरा गर्नुपर्छ। यसरी हामीले एजेन्सी बैंकिङ पनि भन्छौँ अंग्रेजीमा, यसलाई करेस्पोन्डिङ बैंकिङ पनि भन्छौँ। त्यो भनेको सिम्पल हो भाइ बहिनी हो,
त्यहाँ हाम्रो एउटा खाता हुन्छ, त्यसमा रकम जम्मा खर्च हुन्छ विदेशी मुद्रामा। त्यस्तो अवस्था हो भने के गर्नु पर्यो, त्यो सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको पालना गर्नु पर्यो र तपाईको करेस्पोन्डिङ बैंक या एजेन्सी बैंकले ती मापदण्डको पालना नगरेको पाइयो भने तत्काल त्यो खाता बन्द गर्नुपर्छ। बन्द गर्नु भएन भने तपाईको बैंकलाई मात्रै हैन, नेपाललाई नै पनि ठुलो पेनाल्टी हुन्छ। यो यस्तो केसमा देशलाई नै पनि पेनाल्टी हुन्छ हैन। अब अर्को सीमापार करेस्पोन्डिङ बैंकिङ सम्बन्ध तथा कारोबारको समयसम्म समीक्षा गर्नुपर्ने छ। यो समीक्षाबाट करेस्पोन्डिङ बैंकले एएमएल सीएफटी मेजरको परिपालना गरे नगरेको यकिन गर्नुपर्ने छ र करेस्पोन्डिङ बैंकले एएमएल सीएफटी मेजरको पालना नगरेको पाइएमा सो बैंकसँग सम्बन्ध तत्काल अन्त्य गर्नुपर्छ। अघि नै मैले भनिसकेँ। त्यस्तै अर्को छ निरन्तर अनुगमन गर्नु पर्यो हैन। एएमएल सीएफटी को चाहिँ तपाईले निरन्तर अनुगमन गरिराख्नु पर्यो। एकपटक गरे भनेर आनन्दसँग बस्न पाइएन हैन। त्यति मात्रै भने म यो पढिराखिन। त्यस्तै शंकास्पद कारोबार भयो रे के गर्ने त अब तपाईँ हैन। यसबाट आउनु पनि सक्छ शंकास्पद कारोबार। शंकास्पद कारोबारका सम्बन्धमा शंकास्पद कारोबार पहिचान गर्ने प्रणाली विकास हुनु पर्यो तपाईको बैंकमा। शंकास्पद कारोबार सम्बन्धी प्रतिवेदन तोकिएको ढाँचामा तयार गरी 3 दिनभित्र वित्तीय जानकारी इकाइ समक्ष पेश गर्नु पर्यो। यदि तपाईलाई शंकास्पद लाग्छ, तपाईको सिस्टमले यो शंकास्पद हो भनेर देखाउँछ भने त्यसको विवरण बनाउने र 3 दिनभित्र नेपाल राष्ट्र बैंक स्थित वित्तीय जानकारी इकाइमा त्यो विवरण पठाउने। सो प्रतिवेदन तयार गर्दा वित्तीय जानकारी इकाइले जारी गरेको मापदण्डहरूलाई आधार मान्नुपर्छ। त्यसले परिपत्र गरेको छ, त्यसको आधारमा तपाईले के गर्नुपर्छ, त्यो रिपोर्ट बनाउनुपर्छ। त्यस्तै अनुसन्धान गर्ने निकायहरूबाट अनुसन्धानका सिलसिलामा कुनै व्यक्ति वा संस्थाको विवरण वा सूचना माग गरेको अवस्थामा शंकास्पद देखिने नयाँ तथ्य वा विषय जानकारीमा आएको अवस्थामा बाहेक वित्तीय जानकारी इकाइलाई सूचित गर्न आवश्यक हुने छैन। जस्तै अख्तियारले माग्यो, सम्पत्ति शुद्धिकरणले माग्यो विवरणहरू, र ती विवरण माग्ने क्रममा चाहिँ के थाहा भयो भने बैंकलाई पहिला दिएको विवरणमा धेरै फरक छ भन्ने थाहा भयो भने चाहिँ राष्ट्र बैंकमा जानकारी गराउनु पर्यो। अन्यथा उनीहरूलाई मागेका विवरण दिने, अरु केही पनि नगर्ने। यो भयो। अब अर्को चाहिँ त्यही अघि मैले भने विभिन्न वर्गीकरण गर्नु पर्यो। शंकास्पद कारोबारको पहिचान, प्रतिवेदन लगायतका व्यवस्था अवलम्बन गर्दा जोखिम मूल्याङ्कन ग्राहकको पहिचान कारोबार र जोखिममा आधारित प्रणालीको आधारमा गर्नुपर्छ। शंकास्पद कारोबारलाई बैंक तथा वित्तीय संस्थाले प्रारम्भिक विश्लेषण गरी यस्तो वर्गीकरण गर्नु पर्यो के लो एसटीआर पेप्स। एसटीआर भने सस्पिसियस ट्रान्जेक्सन हो। एसटीआर सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट। लो छ एसटीआर, सस्पिसियस छैन। लो पेप्स, पेप्स त हो तर के हो, शिक्षा मन्त्रालयको सचिव रहेछ, हिजो नै मैले भने नि लो पेप्स हो। त्यस्तै हाई एसटीआर सस्पिसियस ट्रान्जेक्सन चाहिँ हाई हो। उदाहरणका लागि हिजो मैले भने स्टुडेन्ट भन्ने अनि 50 लाखको चेक लिएर आयो भने के हो, सस्पिसियस ट्रान्जेक्सन बढी हो। त्यस्तै एसटीआर मिडियम मध्यम खालको सस्पिसियस ट्रान्जेक्सन र एसटीआर लो मा वर्गीकरण गरी शंकास्पद कारोबार प्रतिवेदन वित्तीय जानकारी इकाइमा पेश गर्नुपर्ने छ। यो विषयमा चाहिँ रिपोर्ट पठाउँदा 4 वटा वर्गीकरण मिलाएर एसटीआर र पेप्स सम्बन्धमा चाहिँ 4 किसिमको वर्गीकरण गरेर तपाईले विवरण पठाउनु पर्यो। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाले ग्राहकद्वारा शंकास्पद कारोबार गर्ने प्रयास र निजको शंकास्पद गतिविधिको समेत पहिचान गर्ने प्रणाली विकास गर्नुपर्ने छ। साथै त्यस्तो शंकास्पद गतिविधि सम्बन्धी प्रतिवेदन सस्पिसियस एक्टिभिटी रिपोर्ट एसएआर सार भन्छन् त्यसलाई, तोकिएको ढाँचामा तयार गरी 3 दिनभित्र वित्तीय जानकारी इकाइमा पठाउनु पर्यो। यो चाहिँ प्रतिवेदन पठाउने कुरा हो। अर्को चाहिँ सूचनाको गोप्यता। यो चाहिँ तपाईहरुले अत्यन्तै काम गर्नुपर्ने कुरा। यसरी पठाएको सूचना कुनै हालतमा पनि गोप्य राखिनुपर्छ हैन। राष्ट्र बैंकलाई पठाउन पाइयो, तपाईको अनुसन्धान गर्ने निकायलाई गर्न पाइयो, अनधिकृत व्यक्तिलाई कुनै हालतमा तपाईले यो सूचना चुहाउनु हुँदैन। जस्तै सूचनाको गोप्यता सम्बन्धी के भन्यो त, संस्थाका पदाधिकारी तथा कर्मचारीहरूले ऐन नियमावली तथा यस निर्देशन बमोजिम तयार गरिएको प्रतिवेदन, कागजात, अभिलेख, विवरण, सूचना वा जानकारी ग्राहक वा अन्य कुनै व्यक्तिलाई जानकारी दिनु हुँदैन। स्वयं उसलाई पनि दिनु हुँदैन।
कसैले ग्राहक वा अन्य कुनै व्यक्तिलाई कुनै प्रतिवेदन, कागजात, अभिलेख, विवरण, सूचना वा जानकारी उपलब्ध गराएको पाइएमा ऐनको दफा 37 बमोजिम बचाउ हुने अवस्थामा बाहेक, बचाउ हुने भनेको कस्तो हो? अख्तियारलाई दिएमा, अदालतलाई दिएमा, सिडिओलाई दिएमा बचाउ हुने अवस्था हो। तर उसको दाजुलाई दियो भने बचाउ हुने अवस्था है, हैन? बाहेक अन्य अवस्थामा दफा 44 क बमोजिम सजाय हुन्छ। यसमा चाहिँ सजाय हुन्छ कर्मचारीलाई। त्यस्तै अर्को चाहिँ एएमएल केवाइसी एएमएल सम्बन्धमा चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको पनि विशेष व्यवस्था गरेको छ। भित्रै नियन्त्रण प्रणाली हुनु पर्यो। त के व्यवस्था गरेको छ त? तपाईको इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिले ऐन नियमावली र यस निर्देशनको पालना हुने गरी आवश्यक आन्तरिक नीति, कार्यविधि वा नियन्त्रण प्रणालीको तर्जुमा गरी लागू गर्नुपर्छ। नियम, सिस्टम, पोलिसीको तर्जुमा गरी लागू गर्नुपर्ने। यो लगभग सबै हेडिङमा आउँछ। रिस्क म्यानेजमेन्ट सम्बन्धी यसभन्दा अगाडिका हेडिङमा पनि पहिलो नम्बरमा त्यही आउँथ्यो नि। भाइ बहिनीले विचार गर्नु होला। त्यो विचार गर्नु भने तपाईलाई बुँदाहरू लेख्न सजिलो हुन्छ। त्यस्तै गरी ऐन नियमावली र यस निर्देशन बमोजिम दायित्व निरन्तर रूपमा पूरा गर्न व्यवस्थापन स्तरको कार्यान्वयन अधिकारी नियुक्त गरी निजको नाम, ठेगाना, योग्यता, सम्पर्क नम्बर, इमेल लगायतका विवरण वित्तीय जानकारी इकाइ समक्ष पेश गर्नुपर्छ। व्यवस्थापन लेभल भनेको के? हाई लेभलको अथोरिटी। कम्तीमा पनि अब प्राइभेट बैंक भए चिफ म्यानेजर लेभल, अब यी सरकारी बैंक भए 10 तह वा सोभन्दा माथिको अधिकारी, यिनीहरूलाई चाहिँ के बनाउनु पर्यो त? कार्यान्वयन अधिकारी बनाउनु पर्यो। र उसको चाहिँ विवरणहरू, उसको नाम, ठेगाना, योग्यता, सम्पर्क नम्बर, इमेल चाहिँ कसलाई दिनु पर्यो? नेपाल राष्ट्र बैंक स्थित वित्तीय जानकारी इकाइलाई पेश गर्नु पर्यो। साथै कार्यान्वयन अधिकारी परिवर्तन भएमा वा निजको विवरणमा परिवर्तन भएमा सोको समेत जानकारी पठाउनु। अब बीचमा एउटा थियो, अर्को सरुवा भएर अर्को व्यक्ति आयो त्यो पदमा भने कार्यान्वयन अधिकारी चाहिँ तोकियो भने त्यसको विवरण पनि पठाउनु पर्यो। कार्यान्वयन अधिकारीको काम, कर्तव्य र अधिकार ऐन बमोजिमको अतिरिक्त देहाय बमोजिम समेत हुने गरी तोक्नुपर्छ। अब त्यो कार्यान्वयन अधिकारी चाहिँ कस्तो हुनु पर्यो भन्दा ऐन नियमावली र यस निर्देशन बमोजिमको कार्य प्रभावकारी बनाउन फोकल पोइन्टको रूपमा काम गर्ने। कुनै कुरा सोध्नु पर्यो भने अब सिइओ डिसिओलाई सोध्ने हैन, त्यही फोकल पोइन्ट बनाउने, उसैलाई सोध्ने, उसैबाट विवरण लिने। ऐन नियमावली र यस निर्देशन बमोजिमको कार्य प्रभावकारी रूपमा गर्न नीति, कार्यविधि र प्रणाली मस्यौदा तर्जुमा गरी पेश गर्न सक्ने, हैन? नीति परिवर्तन गर्न पनि उसले मस्यौदा तयार गरेर पेश गर्ने। त्यो भनेको कहाँ? सञ्चालक समितिमा पेश गर्न सक्ने क्षमता भएको व्यक्तिलाई कार्यान्वयन अधिकारीमा राख्नु पर्यो। त्यस्तै विभाग, पदाधिकारी तथा कर्मचारीबाट ऐन नियमावली र यस निर्देशन बमोजिम प्राप्त अस्वाभाविक वा शङ्कास्पद कारोबार सम्बन्धी सूचना विश्लेषण र जाँचबुझ गर्न सक्ने, हैन? आफूभन्दा तल्लो लेभलका व्यक्तिहरूबाट प्राप्त सूचना चाहिँ जाँचबुझ र विश्लेषण गर्न सक्ने क्षमता भएको चाहियो। त्यस्तै आफ्नो कार्य सम्पादन गर्न अन्य विभाग वा पदाधिकारीसँग विशेषज्ञ सेवा लिन वा आवश्यक जुनसुकै कागजात, विवरण वा सूचना निर्बाध रूपमा जुनसुकै बखत प्राप्त गर्न सक्ने। भनेको मान्नुस् न, एउटा सानो पदको मान्छेलाई त्यसमा राखिदिनु भने उसले आफूभन्दा ठुलो पदको मान्छेसँग गएर निर्बाध प्राप्त गर्न सक्छ? सक्दैन नि। त्यसैले के ठुलो पदको र प्रभावकारी मान्छे राख्नु पर्यो। बैंक तथा वित्तीय संस्थाले व्यवस्थापकीय तहको कार्यान्वयन अधिकारी, कम्प्लायन्स अफिसर भन्ने राख्नु पर्यो, हैन? र एउटा अलग्गै कम्प्लायन्स डिपार्टमेन्ट भन्ने पनि हुनु पर्यो। त्यहाँ चाहिँ के कम्तीमा फर्स्ट क्लास अफिसर, चिफ हुनु पर्यो। अर्को, कार्यान्वयन अधिकारीले ऐन नियमावली तथा यस निर्देशन बमोजिमको विषय कार्यान्वयन गर्ने सिलसिलामा माग गरेको आवश्यक सूचना, जानकारी, कागजात, अभिलेख वा विवरण उपलब्ध नगर्ने सम्बन्धित बैंक तथा वित्तीय संस्थाका पदाधिकारी वा कर्मचारीलाई विभागीय कारबाहीको सिफारिस गर्नुपर्छ। कार्यान्वयन अधिकारीले मान्नुस् यचारसँग एउटा विवरण माग्यो तर उसले पटक्कै दिएन भने के उसलाई कारबाही गर्न तपाईले सिफारिस गर्नु पर्यो र सो सिफारिस बमोजिम सम्बन्धित बैंक तथा वित्तीय संस्थाले कारबाही गर्नुपर्ने छ। यसरी गरिएको कारबाहीको जानकारी फेरि राष्ट्र बैंकलाई पठाउनु पर्यो, वित्तीय जानकारी इकाइमा पठाउनु पर्यो। धेरै पावरफुल हुन्छ यो पद। त्यस्तै बैंक तथा वित्तीय संस्थाको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी समितिले निर्देशन नम्बर 6 मा समितिलाई तोकिएको कार्यक्षेत्र अनुसार कम्तीमा 3 महिनामा एक पटक ऐन नियमावली र यस निर्देशन बमोजिम भए गरेका काम कारबाहीको सम्बन्धमा सुधार गर्नुपर्ने विषय समेत समेटिएको प्रतिवेदन सञ्चालक समितिमा पेश गर्नुपर्छ। एउटा सञ्चालक स्तरीय समिति हुन्छ केवाइसी एएमएल सँग सम्बन्धित,
त्यसले चाहिँ के गर्नु पर्यो 3 महिनामा एउटा प्रतिवेदन सञ्चालक समितिमा पेश गर्नु पर्यो। त्यो त्यसमा के हुन सक्छ त के कमी कमजोरी छ के सुधार गर्नुपर्ने हो त्यसको प्रतिवेदन दिनु पर्यो। सञ्चालक समितिले आवश्यक समीक्षा गरी उपयुक्त निर्णय लिनु पर्यो हैन। उहाँहरूले दिएको प्रतिवेदनको आधारमा के गर्नु पर्यो उपयुक्त निर्णय लिनुपर्ने भयो। त्यस्तै गरी ऐन नियमावली र यस निर्देशनको पालना प्रभावकारी एवं परिणाममुखी बनाउनका लागि इजाजत पत्र बैंक तथा वित्तीय संस्थाले आफ्नो शेयर धनी सञ्चालक समितिका सदस्य तथा उच्च व्यवस्थापन र कर्मचारीलाई देहाय बमोजिम हुने गरी संस्थागत क्षमता अभिवृद्धि कार्यक्रममा सहभागी गरिने व्यवस्था मिलाउनु पर्यो। अब के गर्नु पर्यो त केवाइसी एएमएल को अवेरनेस ल्याउने उहाँहरूको ज्ञानमा वृद्धि गर्ने व्यवस्था मिलाउनु पर्यो। अब कसलाई कस्तो कस्तो व्यवस्था मिलाउनु पर्यो त हेर्नुस्। यो पनि आउन सक्छ है सर्ट क्वेशनमा तपाईहरुलाई। संस्थाको चुक्ता पुँजीको 2% वा सोभन्दा बढी शेयर स्वामित्व भएको शेयर धनी सञ्चालक समितिको सदस्यहरू तथा उच्च व्यवस्थापनलाई यस विषयको गम्भीरताका बारेमा ज्ञान आदान प्रदान कार्यक्रम सञ्चालन। केवाइसी एएमएल भनेको यस्तो है, एएमएल सीएफटी भनेको यस्तो है भन्ने चाहिँ ज्ञान माथिल्लो लेभलका व्यक्तिहरूलाई पनि गर्नु पर्यो। कर्मचारीको हकमा क्षमता अभिवृद्धिका लागि नियमित रूपमा ज्ञान आदान प्रदान गर्ने कार्यक्रममा सहभागी गराउनु। त्यस्तै कार्यान्वयन अधिकारी र एएमएल सीएफटी युनिटको कार्यमा प्रत्यक्ष तथा नियमित रूपमा संलग्न अन्य कर्मचारीलाई एएमएल सीएफटी सम्बन्धी विषयमा उपयुक्त स्वदेशी तथा वैदेशिक तालिम कार्यक्रममा सहभागी गराउनु पर्यो। एकदम डिक्टेटै गरेछ। के भयो त कम्प्लायन्स डिपार्टमेन्टमा एएमएल सीएफटी सम्बन्धी काम गर्नुभयो भने छिटै विदेशतिर तालिम पाउने पनि सम्भावना बढेर गयो। भाइ बहिनीहरू सिलेक्ट हुनुभयो भने तपाईहरुलाई पनि राख्छ यसमा, केही व्यक्ति तपाईहरुलाई पनि राख्छ। त्यस्तै इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जोखिमको आधारमा आफ्नो संस्थाको काम कारबाही कार्य प्रकृति र ग्राहक सेवाको आधारमा शंकास्पद कारोबारको पहिचान सम्बन्धमा विस्तृत मार्गदर्शन तयार गरी लागू गर्ने र सामूहिक रूपमा अद्यावधिक गर्ने। त्यस्तै बैंक तथा वित्तीय संस्थाको नीति र कार्यविधिमा आतंकवादी क्रियाकलाप तथा आम विनाशकारी हात हतियारको निर्माण तथा विस्तारमा वित्तीय लगानी नियन्त्रण सम्बन्धी प्रावधान राख्नु पर्नेछ। साथै संस्थाले आतंककारी क्रियाकलाप र आम विनाशकारी हात हतियार निर्माण तथा विस्तारमा वित्तीय लगानीसँग सम्बन्धित विषयहरूको पहिचान अनुगमन तथा प्रतिवेदनका लागि आवश्यक संयन्त्रको विकास गर्नुपर्नेछ भन्ने भयो। आज मैले सम्भावित प्रश्नहरूको पनि डिस्कस गरौँला भन्ने सोचेको थिएँ। अब यो शीर्षकको मैले त्यसैले यहाँ लेखि पनि सकेका थिएँ। अब यो शीर्षकको सम्भावित प्रश्नहरू त आज हामी डिस्कस गर्न सकिँदैन। म चाहिँ योभन्दा अगाडिको जुन प्रुडेन्शियल नर्म्सको छ नि त्यसका सम्भावित तपाईको प्रश्न उत्तरको हामी डिस्कस गर्छौं। तर त्योभन्दा अगाडि अलिकता भाइ बहिनीहरूको यो विषयमा, किनभने हिजो र आज लगातार हामीले डिस्कस गरेर एएमएल सीएफटी सम्बन्धी सम्पूर्ण जति तपाईलाई चाहिने भन्दा पनि अलिकता बढी छ। यो बढी किन राखियो? कुनै कुनै बुँदा इन्टरभ्यूमा काम लाग्ने हुन्छन्। त्यो मैले छोडिदिएँ भने भाइ बहिनीले इन्टरभ्यूको लागि पढ्न सक्नुहुन्न। लिखितमा आउने त हामी सम्भावित प्रश्नबाट 4-5 किसिमका प्रश्नबाटै आउँछ लिखितमा, त्योभन्दा बाहिरबाट आउँदैन। तर के कहिलेकाहीँ तपाईको इन्टरभ्यूमा चाहिँ यसबाट धेरै क्वेशनहरू सोधिन सक्छ। यो हट टपिक हो, त्यसै कारणले यो लामो रूपमा छ। अब लिखितमा आउने क्वेशनहरूको 4-5 वटा एरिया मात्रै छ। अब म यहाँ भनौँ तपाईलाई लिखितमा आउन सक्ने के सम्भावना छ भने म यो क्वेशनै पनि लेखेर हामी डिस्कस गर्छौं। तर एकदम सर्टमा अहिले भनेर म क्वेरीतिर जान्छु। जस्तै तपाईको यसमा चाहिँ पेप्स पहिचान गर्ने विधि के हो हैन, वास्तविक धनी पहिचान गर्ने विधि के हो हैन, त्यस्तै बृहत ग्राहक पहिचान भनेको के हो, कस्ता व्यक्ति वा संस्थाको बृहत वास्तविक पहिचान गर्नुपर्छ भन्ने खालका 5-6 वटा एरियाबाट मात्रै लङ वा सर्ट क्वेशन आउँछ। तर योबाट इन्टरभ्यूमा धेरैवटा क्वेशन आउन सक्छ। त्यसै कारणले यसलाई मैले धेरै काटकुट गर्न सकिनँ भाइ है। जस्तै यहाँ मैले भन्दिउँ तपाईलाई एक दुईवटा पोइन्ट देखाएर भन्छु उदाहरणका लागि। हुन त हामी डिस्कस गर्छौं, यो यसको क्वेशनहरूको डिस्कस गर्छौं, सम्भवतः भोलि गर्छौं। जस्तै तपाईलाई
प्रविधिगत पहिचान तथा सूचनासँग सङ्कलनको प्रणालीगत व्यवस्था भनेर तपाईलाई सर्ट वा लङ क्वेसन आउँदैन। किन आउँदैन होला? जम्मा व्यवस्थै 4 लाइनको छ, कहाँ आउँछ? आउँदैन। अब सर्टमा चाहिँ वायर स्थानान्तरण सम्बन्धमा सर्टमा क्वेसन आउन सक्छ। हेर्नु त यति छ, झन्डै तपाईको पौने पेज छ नि, यहाँबाट आउनु। यसरी पनि विचार गर्नुपर्छ है भाइ बहिनी। यहाँबाट तपाईलाई सर्ट क्वेसन आउन सक्छ। त्यस्तै गरी सीमापार करेस्पोन्डिङ ब्याङ्किङ सम्बन्धमा तपाईँ आउँदैन। किन? अत्यन्त सर्ट छ कि कति लेख्ने के भने आए पनि जोडिएर आउला हैन। यसरी हामी यसका क्वेसनहरुको बारेमा अब भोलितिर छलफल गर्छौं। आज हामीलाई टाइमले अलाउ गरेन। अब म एकछिन च्याटमा गएर अनि हिजोको विषयका क्वेसनहरु, प्रुडेन्शियल अस्तिको विषयका प्रुडेन्शियल नर्म्सका क्वेसनहरु डिस्कस गर्छु। एकछिन म पहिला च्याट बक्समा गएर केही भाइ बहिनीहरुको यो नोट इन्स्टिट्युटबाट पाइसक्या हुनुपर्ने त बाबु सुनिल, यो पठाइसक्या हुनुपर्छ एडीबीएल को। त्यसमा हेर्नुस्, पाइसक्या हुनुपर्छ। यदि पाउनु भएन भने तपाईले जोशी सरसँग सम्पर्क गर्नु भने सजिलै लेख्न सक्छ। यो मैले भनि नै सके, यही भन्छन् भाइ बहिनीले भनेर। यति लामो क्वेसन आयो भने के लेख्ने हो? यति लामो आउँदैन के, यसबाट धेरैवटा क्वेसन बन्छन्। भोलि हामी डिस्कस गर्छौं कतिवटा क्वेसन बन्छन् भनेर। यति लामो एउटै क्वेसनमा आउँदैन। यसका विभिन्न सेगमेन्टहरु छन्, त्यसबाट चाहिँ आउन सक्छ। यो टेक्स्ट लामो हो, यसबाट चाहिँ भयंकर यो सबै क्वेसन आउँदैन। कस्ता खालका क्वेसन आउँछन् अहिले मैले अलिकता हिन्ट्स पनि दिए, भोलि हामी कुरा गर्छौं। अब यो अमिता आले ले भन्नुहुन्छ हामीसँग यो नोट छैन आज पढाएको भन्नुहुन्छ। मैले त यो पठाइसक्या हो, कसरी आएन हैन? एकचोटी सोधौं न, नत्र कसकोमा आएको छैन। एक दुई जनाको साथीभाइकोमा मात्रै आएन भने विभिन्न यो धेरै लामो फाइल भएको हुनाले एकैचोटी इमेलमा हाल्दा त्यसको क्यापासिटी नपुगेर तपाईको कसै भाइ बहिनीको मोबाइलमा गइरहेको छ। यति लामो टेक्स्ट लिँदैन, त्यो कारणले नआएको हुन सक्छ है। अब सबैको नआएको हो नि त, एउटा कुरा हो। तर कसैकोमा आएको छैन भने, एक दुई जनाको आएको छैन भने जस्ट राइट मी द मेल हैन। कसैकोमा आएको छैन भने त अब म इन्स्टिट्युटलाई नै पठाइदिनु पर्यो हैन, म पठाइदिउँला हैन। यो नोट एनबीएल को मात्र, यो नोट त एनबीएल को हुँदै हैन। यो नोट त कसको हो? आरबीबी को पनि हैन। यो नोट कृषि विकास बैंक हो। कृषि विकास बैंकमा हेर्नु होला। यो आरबीबी को नोटमा पनि छैन, एडीबीएल को नोटमा पनि छैन। उहाँहरुलाई पनि काम चाहिँ लाग्छ, तर के यो मुख्य टेक्स्ट कसको हो? एडीबीएल को हो। एडीबीएल मा हेर्नु होला है। अर्को चाहिँ ठीक छ, यो कुनै समस्या छैन। आएको छैन भने तपाईले पाइहाल्नुहुन्छ, कुनै ठुलो कुरो छैन। यो एनबीएल को होइन बाबु हो, एनबीएल को नोटमा यो छैन नै। ल आएको छैन भने म यसलाई अहिले नै पठाइदिएर जोशीजीलाई यो एउटा फरवार्ड गरिदिनुस् भन्नुला है। अब यसको बारेमा चिन्तै नगर्नुस्। अब यो आएको छैन भन्ने नलेख्नु न भने के, मैले भनिसकेँ त। आएको छैन भने म जोशीजीलाई पठाइदिँदैछु, हजुरलाई पठाइदिन म फोन पनि गरिदिन्छु भनि गए नि। अब त्यसको बारेमा नलेख्नु न। सर यो सरलीकृत खाता चाहिँ प्राइभेट बैंक होइन नि। यो प्राइभेट होस् सरकारी होस् यो सबैलाई लागू हुन्छ। यो कुनै प्राइभेट र सरकारी भन्ने कुरै छैन सुस्मिता। यो सबै बैंकलाई लागू हुन्छ। नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त सबै बैंक तथा वित्तीय संस्थाको कुरा हो यो। यस तपाई पाउनुहुन्छ, नपाउने कुरै छैन, यो पाइन्छ। यो छ भवानीले लेख्नुहुन्छ, यो कसरी आउँछ भन्ने विषयमा हामी भोलि डिस्कस गर्छौं। मसँग अहिले अंग्रेजीमा मात्रै क्वेशन छ, भोलि म त्यसलाई नेपालीमा कन्भर्ट गर्छु र भोलि सायद है कुनै बाधा व्यवधान आएन भने भोलि गर्छौं।
र प्रत्येक टपिकको हुन्छ तपाईको कर्जाको पनि बाँकी छ अझै कर्जाको बाँकी छ प्रुडेन्शियल नर्म्सको बाँकी छ मैले बिर्सिएको छैन प्रुडेन्शियल नर्म्सको आज हामी गर्छौँ है आज म लास्टतिर गर्छु अलि फास्ट जाउँ एसटीआर को माने के हो भनेर अबुलेसले सोध्नुहुन्छ सस्पिसियस ट्रान्जेक्सन हो यो सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ हो यसको फुल फर्म त्यो भनेको शंकास्पद कारोबारको रिपोर्टिङ गर्ने है अबुलेस स्लाइड देखिएको छैन भन्नुहुन्छ त देखिया छैन सम्झना स्लाइड देखिया छ हेलो सम्झना देखिया छ यो अलि कसैले देख्नु भएन होला उहाँको उपकरणमा गाह्रो भयो होला ल अब चाहिँ म क्वेशनतिर जान्छु र पछि फेरि आउँछु पछि फेरि म च्याट बक्समा आउँछु भाइ पहिला इम्पोर्टेन्ट कुरा गरौँ म तपाईहरुलाई अर्को शेयर गर्न गइरहेको छु अब है पहिले एकछिन स्टप शेयर गरेँ र अर्को शेयर गर्छु त्यहाँ हामी क्वेशनहरुको डिस्कसन गर्छौं साथी हो तपाईहरुको सर मैले एकछिन बोले है सर हस् प्लिज साथी हो तपाईहरुको क्वेशन चाहिँ यता आएको छ हैन तपाईले लेख्नु भएको रेस्पोन्स सरले देख्नुहुन्न है तपाईले सरको नाम मा पठाउनु होला च्याट बक्समा है बाट है मैले च्याट एभ्रीवन नगरेको चाहिँ के हो भने अनावश्यक अरु बढी कुराकानी हुन्छ अनि तपाईहरुको स्क्रिनमा चाहिँ अलिकति मोबाइलबाट पढ्ने विद्यार्थीहरुलाई प्रब्लम हुन्छ भनेर हो सरलाई सोध्नु होला है तपाईहरुले पठाउनु पर्यो के भने यहाँपट्टि आइ ल भाइ बहिनी हो हामी अब एकछिन सम्भावित क्वेशनहरुको बारेमा कुरा गर्छौं हिजो मैले भनेको थिएँ अब आज हामी विवेकशील नियमन तथा यसको पालनाका सम्भावित क्वेशन कसरी आउँछ त हिजो पनि त भाइ बहिनीको त्यही क्वेशन थियो नि त सर यति लामो आयो भने कसो लेख्ने त यति लामो सबै आउँदैन भाइ बहिनी हो अब कसरी आउँछ त यसका क्वेशनबाट पनि तपाई त्यो एएमएल सीएफटी को अनुमान गर्न सक्नुहुन्छ कसरी क्वेशन आउँछ भनेर है क्वेशन कसरी आउँछ यो सबै विवेकशील नियमनको विस्तृत व्याख्या गर्नुस् भनेर ज्ञान गए आउँदैन तपाईले ल यदि मैले भन्दिए किनभने यो लेख्न नै तपाईलाई 2 दिन लाग्छ एक दिनमा त पुरै छोड्दिनुस् हैन कहाँ आउँछ त्यस्तो आउँदैन आउँछ कसरी अब हेर्नुस् आउँछ कसरी लेख्ने कसरी है अब विभिन्न डिस्टर्बेन्सले गर्दा तपाईहरुसँग सम्भावित क्वेशनको चाहिँ मैले समयमै डिस्कस गर्न सकिन के यो चाहिँ अलिकति कमी भयो के तपाईहरुको केसमा ल यस्ता खालका क्वेशन आउँछ ल अनि कहाँ लेख्नु पर्छ भने म देखाउँदै छु हाइलाइट गरेर है जस्तै एउटा क्वेशन आउन सक्छ स्रोत परिचालनसँग सम्बन्धित नेपाल राष्ट्र बैंकको निर्देशनमा गरिएका व्यवस्था उल्लेख गर्नुस् भन्ने आउँछ पुरै व्याख्या गर्नुस् भन्ने आउँदैन के व्यवस्था गरेछ त स्रोत परिचालनसँग सम्बन्धित नेपाल राष्ट्र बैंकको निर्देशनमा गरिएका व्यवस्था उल्लेख मात्रै गर्नुस् भनेर र निक्षेप संकलनको सीमा के कति हुन्छ उल्लेख गर्नुस् दुईटा पाटो छन् यसको यो 10 नम्बरको क्वेशन हो भाइ बहिनी त के भयो पहिलो पाटोमा खाली तपाईले स्रोत परिचालनसँग सम्बन्धित मुख्य बुँदालाई उल्लेख मात्रै गर्नु पर्यो 1 नम्बरमा निक्षेप परिचालन 2 नम्बरमा तपाईको चाहिँ डिबेन्चर इस्यु गर्ने 3 नम्बरमा सबअर्डिनेट डेब्ट इस्यु गर्ने यस्तो खालको मुख्य जुन बुँदा छन् त्यो मात्रै लेख्नु पछि एउटा चाहिँ के छ निक्षेप संकलनसँग सम्बन्धित चाहिँ सम्पूर्ण लेख्नु अब कसरी लेख्ने म देखाउँदै छु है यो म स्लाइडमै जाँदै छु भाइ बहिनी हेर्नुस् म हाइलाइट गर्छु है तपाईहरुले पनि त्यसै गरेर कपी पेस्ट गर्नुस् एउटा वर्ड फाइलमा तपाईलाई धेरै सजिलो होला है अब मैले भने यो त धेरै लामो छ अब यसबाट पुरै क्वेशन आयो भने तपाई कसरी लेख्नुहुन्छ यो आफैमा पुरै प्रुडेन्शियल नर्म्स भने हैन यति स्रोत संकलन पनि धेरै लामो छ टपिक अब यसका आधा काट्दियौ भने तपाईको कहाँ क्वेशन आउँछ थाहा हुँदैन त्यसैले के गर्नु पर्यो भाइ बहिनी अब म भन्दै छु पहिलो भागको क्वेशनको उत्तर कसरी दिने दोस्रो भागको कसरी दिने हेर्नुस्
वित्तीय स्रोत संकलन सम्बन्धी व्यवस्था परिपत्र नम्बर निर्देशन नम्बर 16 हो नि। पहिलोले के भन्छ भने पहिलो क्वेशनले यी जुन बोल्ड गरेका कुरा छन् नि यी मात्रै लेख भने हो, यो सबै लेख भने हैन। तपाईले के लेख्नु पर्यो, नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार वित्तीय स्रोत संकलन सम्बन्धी निम्नलिखित व्यवस्था गरिएका छन् भनेर लेख्नु पर्यो। अब के लेख्नु पर्यो त? 1 नम्बर भनेर लेख्नुस्। वित्तीय स्रोत संकलनको सीमा सक्यो। अब यो व्याख्या गर्न पनि लाग्ने हैन तपाईले है। त्यस्तै अब यहाँ हेर्नुस्, अर्को चाहिँ 2 नम्बर लेख्नुस्, संस्थागत निक्षेप संकलन सीमा लेख्नुस्। ठीक, यो बोल्ड गरेको मात्रै। 3 नम्बर के लेख्नुहुन्छ, सापटी लिन सक्ने व्यवस्था लेख्नुहुन्छ। 4 नम्बर के लेख्नुहुन्छ, डिबेन्चर तथा अन्य उपकरण जारी गर्ने सम्बन्धी व्यवस्था लेख्नुहुन्छ। सबै हाइलाइट गरेछ पहिलो पोर्सनलाई है। त्यस्तै 5 नम्बर के लेख्नुहुन्छ, एक अर्कामा निक्षेप खाता खोल्ने सम्बन्धी व्यवस्था लेख्नुहुन्छ। 6औँमा विदेशी मुद्राको खाता सम्बन्धी व्यवस्था लेख्नुहुन्छ। 7औं पोइन्टमा सार्वजनिक शेयर निष्कासन सम्बन्धी व्यवस्था लेख्नुहुन्छ। अब फेरि यो शेयर निक्षेप योजना सञ्चालन गर्न सक्ने व्यवस्था यो अर्कै कुरा हो। त के 10 नम्बरमा 8 नम्बरमा के हुने भयो, शेयर निक्षेप सञ्चालन गर्न सक्ने व्यवस्था भयो। पहिला निक्षेपको रूपमा राख्ने पछि त्यसलाई शेयरमा कन्भर्ट गर्ने है भाइ बहिनी। यो त्यस्तै अर्को बुँदा के हुन सक्छ, यहाँ छ यो सहायक आवधिक ऋणपत्र र भुक्तानी योग्य अपरिवर्तनीय अग्राधिकार शेयर जारी गर्न सक्ने व्यवस्था लेख्नुपर्छ। व्यवस्था मात्रै। ल यति लेखिसकेपछि तपाईको यो आधा क्वेशनको उत्तर भयो। यति, यो बोल्ड गरेको जति मात्रै। माथि टेक्स्टमा बोल्ड गरेको जति मात्रै 1 2 3 4 10 वटा पोइन्ट लेख्नु पर्यो। के भने स्रोत परिचालनसँग सम्बन्धित नेपाल राष्ट्र बैंकको निर्देशनमा गरिएका व्यवस्था उल्लेख गर्नुस् भनेछ। जस्ट स्टेट हैन। अब दोस्रोमा जानुस्। यतिले त 10 नम्बरको आउँदैन, यति मात्रैले त 10 नम्बर आउँदैन। लगभग यो 5 नम्बरको हुन्छ, यो 5 नम्बरको हुन्छ, यदि 10 नम्बरमा आउने हो। अब जोड्यो के, निक्षेप संकलनको सीमा के कति छ उल्लेख गर्नुस्। अब निक्षेप संकलनको चाहिँ पुरै लेख्नुपर्छ तपाईँ। ठीक छ। अब म निक्षेप संकलनको सीमामा हाइलाइट गर्छु है। तपाईहरुले पनि यसै गरी वर्ड फाइल बनाउनु भने तपाईलाई धेरै सजिलो होला। अब अरु सक्यो, मुख्य बुँदा लेख्नुभयो। अब निक्षेप संकलन सम्बन्धी व्यवस्थाको चाहिँ तपाईले पुरै लेख्नु पर्यो। के यहाँ हो। निक्षेप संकलन सम्बन्धी के छ त? अब एउटा यो क नम्बरको हेर्नुस् त, यो निक्षेप संकलन सम्बन्धी हो नि। यो कमा क वर्गको लागि कुनै सीमा छैन भनेर लेख्नु पर्यो। खमा के छ, प्राथमिक पुँजीको यति छ भनेर लेख्नु पर्यो। यो पनि बोल्ड गरिदिएको छु मैले। यो सबै तपाईले लेख्न भ्याउनुहुन्न भने, हुन त यो सबै लेख्ने हो। यति चाहिँ सबै लेख्ने हो यदि भ्याउनुहुन्छ भने। तर भाइ बहिनीलाई गाह्रो भयो, हुबहु लेख्नलाई गाह्रो भयो भने तपाईको सजिलोको लागि मैले यहाँ बीच-बीचमा के गरिदिएको छु, बोल्ड गरिदिएको छु। यो बोल्ड गरेकोलाई मात्रै लेख्नु हो भने पनि तपाईको काम चल्यो, यदि समय भ्याएन भने हैन। यो चाहिँ तपाईले कपी पेस्ट गर्नु पर्यो। त्यसपछि संस्थागत निक्षेप सम्बन्धी व्यवस्था छ नि, यसको पनि उल्लेख गर्नु पर्यो। किन निक्षेप संकलनको सबै लेख्नु पर्यो तपाईले हैन। जस्तै एउटै त्यसका लागि पनि यो सबै लेख्न भ्याउनुहुन्न भनेर यहाँ तपाईले लेख्ने जति मात्रै हाइलाइट गरिदिएको छु। यहाँ हेर्नुस्, यहाँ मेरो त्यसमा हेर्नुस् है, यता ध्यान दिनुस्। ल हेर्नुस्, एउटा फर्म कम्पनी वा संगठित संस्थाबाट आफ्नो कुल निक्षेपको बढीमा 10% सम्म पाइने छ भनेर लेख्नु हो भने भयो। अरूतिर लेखिराख्नु परेन। यहाँ एउटा एक्सेप्सनल केस दिया छ हैन, एक्सेप्सनल केस लेखिराख्नु परेन। त्यस्तै गरी अर्को यहाँ छ, एउटै के हो संस्थागत निक्षेप चाहिँ के हो 50% भन्दा कुल निक्षेपको 50% भन्दा बढी लिनु भएन भन्ने अर्को व्यवस्था गरे हो। त्यो उल्लेख गर्नु पर्यो।
त्यस्तै गरी ब्याङ्क इजाजत पत्र प्राप्त क वर्गका वाणिज्य ब्याङ्कले स्वीकार गर्ने कुल निक्षेपको अंश कुल निक्षेप दायित्वको 10% र इजाजत पत्र प्राप्त ख तथा ग वर्गका वित्तीय संस्थाहरूले स्वीकार गर्ने कुल निक्षेपको अंश कुल निक्षेप दायित्वको 15% भन्दा बढी कायम गर्न पाइने छैन भन्यो। यो संस्थागत निक्षेपको हैन। अब यहाँ अर्को छ निक्षेप सङ्कलन र भुक्तानी सम्बन्धी नियम र प्रक्रिया बनाइ लागू गर्नुपर्ने छ। यो परेन अब, किनभने निक्षेप सङ्कलन गर्ने व्यवस्था मात्रै सोधिरहेको छ क्वेसनले। अब फेरि यो पनि लेख्न थाल्नु भने टाइमले अलाउ गर्दैन। यसरी तपाईँ चाहिँ अनि अर्को एउटा छ व्यवस्था यहाँ, तपाईको बचत खाता चाहिँ तपाईको के छ, नेचुरल व्यक्तिको मात्रै हुन्छ या नाफा नगर्ने एनजिओहरू गैर सरकारी संस्थाको मात्रै हुन्छ भन्ने पनि यहाँ कतै छ हैन। ती कुरा लेखेर तपाईले सकाउनु पर्छ। मूल हेडिङ सबै लेख्नु पर्यो स्रोत सङ्कलन सम्बन्धी, र बाँकी दोस्रो पोर्सनको के निक्षेप सङ्कलन सम्बन्धी मात्रै। निक्षेप सङ्कलनमा के बाउन्ड्रीहरू राखेको छ, क वर्गलाई कुनै छैन, ख वर्गलाई चुक्ता प्राथमिक पुँजीको 20 गुणा, ग वर्गलाई 15, घ वर्गलाई 10, यो कुरा। अनि संस्थागत निक्षेप, संस्थागत निक्षेप चाहिँ कुल निक्षेपको 50% भन्दा बढी हुनु हुँदैन, कुनै एउटा संस्थाको निक्षेप चाहिँ 10% भन्दा बढी हुनु हुँदैन। यी व्यवस्था लेख्नु पर्यो। यसरी तपाईले यसको जवाफ दिनु पर्यो। तपाईहरु घरमा गएर यो प्र्याक्टिस गर्नुस्। यो त आएको होला नि, यो त नोटमा आएको होला, यसको प्र्याक्टिस गर्नुस्। ठिकै भयो आज त्यसको नभयो, किन नोटै पाउनु आइरहन्छ हैन। ल अब अर्को क्वेसनतिर जाँदैछु म। अब अर्को क्वेसन के छ, ल अनिवार्य मौद्दात सीआरआर भनेको के हो, यस सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले गरेको व्यवस्था उल्लेख गर्नुहोस्। सीआरआर को परिभाषा माग्यो, तपाईहरुलाई लेखाएको पनि छु मैले नेपालीमा। यदि तपाईले बाइ द वे लेख्नमा गडबड गर्नुभएछ, भ्याउनु भएन भने अंग्रेजीमा यहाँ मैले लेखि पनि दिएको छु, यसलाई सामान्य नेपालीमा बनाउनुस्। तपाई बनाउन सकिहाल्नुहुन्छ। मैले सीआरआर र एसएलआर को परिभाषा यहाँ अंग्रेजीमा अंग्रेजीको टेक्स्टबाट ल्याएर राखिदिएको छु, किनभने तपाईहरुको नोटमा सीआरआर भनेको यो हो भनेर छैन। तर मैले तपाईहरुको क्वेरी अन्तर्गत बिस्तारै साउन्डमा तपाईलाई सीआरआर भनेको यो हो, एसएलआर भनेको यो हो भनेर लेखाएको छु। त्यो छ भने त्यही टाइप गरेर राख्नुस्, त्यो छैन भने यसलाई नेपालीकरण गर्नुस्, कुरो उही हो है। त्यो गरेर अब सीआरआर भनेको के हो भन्ने 2-3 लाइनको कुरा हो, त्यो भन्दा बढी हुँदैन। अनिवार्य मौद्दात सीआरआर भनेको के हो, यस सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले गरेको व्यवस्था भनेपछि अब यता हेर्नु पर्यो, सीआरआर सम्बन्धीमा जानु पर्यो नि। अब यहाँ सीआरआर सम्बन्धी परिपत्रमा हामीले जानु पर्यो। ल यहाँ जानु पर्यो, सीआरआर मौद्दात सम्बन्धी व्यवस्था छ नि। अब यहाँबाट त्यो दोस्रो पोर्सनको लेख्नु पर्यो। कहाँसम्म लेख्नु पर्यो, यहाँ यति। यो सर्ट क्वेसन हो भाइ हैन, यो गर्नु पर्यो। अन्य व्यवस्था पो आयो त, माथि हेर्नु पर्यो। यो त अन्य व्यवस्था हो, यहाँ छ सीआरआर सम्बन्धी। यो यसमा कम्तीमा कति लेख्नु पर्यो, यो क ख ग वर्गले कति लाग्छ त्यो, अनि यो गाविने या बेचिनेको लागि 0.5 गरेको छ पहिलोमा, यो पोइन्ट पुरै लेख्नु पर्यो यति। ल यति लेख्ने। अब यहाँ मौद्दात नपुग भएको अवस्थामा देखाए बमोजिम जरिमाना यो लेख्नु परेन के, यति लेख्ने। सीआरआर भनेको के हो लेख्ने, त्यसपछि यति लेख्ने। यहाँदेखि 1 को क ख ग 1 2 यतिवटा पोइन्ट लेख्ने हैन। यो अन्य व्यवस्था तपाईले लेखिराख्नु पर्दैन।
बुझ्नु हो नि, तपाईँ चिन्ह लाउँदा पनि हुन्छ, यो त नोट पनि होला तपाईँसँग हैन, सफ्ट कपी पनि छ। त्यस्तै अब अर्को क्वेसनको छलफल गरौँ। अर्को क्वेसनमा के छ त, ब्याज दर जोखिम व्यवस्थापन गर्ने तरिका उल्लेख गर्नुस्, टुल्सहरू के छ। ब्याज दर संवेदनशील सम्पत्ति र ब्याज दर संवेदनशील दायित्वलाई समय अन्तरालको आधारमा एउटा टेबल या ल्याडर बनाउने भन्ने सम्झिनुहुन्छ नि। मैले बहुतै राम्रो गरी मैले आफूले सकेसम्म सम्झाएको थिएँ। अब म देखाउँदैछु, त्यो तपाईलाई रिभ्यू पनि हुन्छ हैन। त के लेख्नु पर्यो त यसको उत्तर, अरु केही लेख्नु परेन। ब्याज दर जोखिम भनेको के हो पनि लेख्नु परेन, सोझै त्यो टेक्स्टमा जानु। जोखिम व्यवस्थापन गर्ने तरिका छन् माथि। त के छ, अब यो हामी कहाँ जानु पर्यो त, रिस्क म्यानेजमेन्टको टपिकमा जानु पर्यो, जो हामीले लामो 2 दिन लाएर पुरा हामीले विभिन्न किसिमका रिस्कको व्यवस्थापन गर्ने तरिकाहरूको बारेमा हामीले छलफल गरेका थियौं। ल, ब्याज दर सम्बन्धी जोखिम हो नि यो, यहाँनिर आयो। अब यहाँ छ ब्याज दर जोखिम व्यवस्थापन गर्ने टुल्स मात्रै हो। यो सबै लेख्नु परेन यहाँदेखि हैन, यहाँबाट मात्रै, यहाँदेखि मात्रै 1 नम्बर लेख्नु परेन, सोझै लेख्न थाल्ने। ब्याज दरबाट उत्पन्न हुने जोखिमलाई न्यूनीकरण गर्न देय बमोजिमका उपाय अवलम्बन गर्नुपर्ने छ भनेर लेखेको छ नि। यहाँदेखि ल हेर्नुस्, म हाइलाइट गर्दैछु हजुर, यहाँदेखि सुरु गर्नु। ल यहाँदेखि सुरु गरेर कहाँसम्म लैजानु पर्यो तपाईले, यो अलि लामो क्वेसन हुन्छ, यहाँसम्म लेख्नुपर्छ, यहाँसम्म लेख्नुपर्छ। यसलाई विचार गरेर कुनै कुनै सेन्टेन्सलाई तपाईँ उडाउन सक्नुहुन्छ, अनावश्यक, माथिका, भनिएका भन्ने टाइपका। यहाँसम्मको हाइलाइट गर्नुस् र अनावश्यक शब्द वाक्य पनि छन् यहाँ कुनै कुनै, माथि दफामा उल्लेख भए अनुसारको भन्यो भने त्यसलाई हटाइदिँदा हुन्छ हैन। यसबाट तपाईले यसको उत्तर लेख्नुपर्छ। यसको उत्तरमा तपाईको भाषा हालिराख्नु पर्दैन, बरु यहाँ भएको भाषालाई काटछाट गर्नु भने तपाईँ सक्नुहुन्छ। ठिक छ, यसबाट यो लामो क्वेसन हो, लङ क्वेसनमा आउँछ। त्यस्तै अब क्वेसन हेरौँ अर्को। यो खालको क्वेसनमा चाहिँ रिस्क म्यानेजमेन्टमा सीआरआर, एसएलआर, कम्प्लायन्स अनि यो तपाईको चाहिँ नि निर्देशनहरुबाट घुमाएर क्वेसन आउँदैन भाइ बहिनी। कहाँ आउँछ, म्यानेजमेन्टमा घुमाएर आउँछ। यो नियममा, जस्तै कि नेपाल राष्ट्र बैंक ऐन जस्तो चीजबाट घुमाएर आउँदैन, त्यस्तै निर्देशिकाबाट घुमाएर आउँदैन। त्यहाँ तपाईले आफ्नो भ्यू राख्ने पनि त्यति चान्सेस हुँदैन। मैले पहिला पनि कुनै बेला भने जस्तो लाग्छ तपाईहरुलाई। त्यस्तै अब हेर्नुस् यहाँ, अब विवेकशील नियमनबाट कसरी क्वेसन आउँछ। विवेकशील नियमन भन्नाले के बुझिन्छ, त्यो अन्तर्गत त 7 वटा परिपत्र त हामीले यही डिस्कस गर्यौं। र मैले के पनि भने सिम्पली भन्ने हो भने विवेकशील नियमन अन्तर्गत चाहिँ 21 वटै परिपत्र आउँछ, 21 वटै निर्देशन आउँछ, त्यस प्लस बसेल पनि आउँछ। त्यही नै भनेको छ नि, प्रुडेन्शियल नर्म्स, विवेकशील नियमन। विवेकशील नियमन भन्नाले के बुझिन्छ, न्यूनतम पुँजीको सम्बन्धमा नेपाल राष्ट्र बैंकले गरेको व्यवस्था उल्लेख गर्नुस् भनेपछि जुन विवेकशील नियमनको पहिलो प्याराग्राफमा मैले इन्ट्रोडक्सन दिएको छु त्यो तपाईले पुरै हाइलाइट गर्नु पर्यो। यो सजिलो छ, यसरी गर्नु होला। तपाई आफ्नो कम्प्युटरमा गएर विवेकशील नियमन भनेको के हो भन्ने पहिलो पोर्सनको उत्तर यति हो। पहिलो क्वेसनको उत्तर के हो, यति हो। अब भ्याउनु हुन्छ भने यो पनि हाल्नुस्, यो लङ क्वेसनमा आयो भने यति हाल्नुस् न यहाँसम्म। आखिरी हामीलाई व्यवस्थित यो सबै कण्ठ भइसक्छ जहाँसम्म।
यो चाहिँ के हो, पहिलो पोर्सनको मात्रै उत्तर, आधा उत्तर भयो। त्यस्तै अर्को के छ, न्यूनतम पुँजीको सम्बन्धी छ नि त भने अब आधा क्वेसनको उत्तर यहाँ हुने भयो। यो टेबल बनाइदिनुस् सजिलोको लागि, यो चाहिँ उ गर्न पनि सजिलो हुन्छ, इन्टरभ्यूको लागि पनि सम्झिन पनि यो टेबुलै फर्ममा जानुस्, यहाँसम्म गर्नुस्। यो गर्नु भने यो क्वेसनको उत्तर पुरा हुन्छ। ठिक छ। यसरी चाहिँ पहिलो माथिको इन्ट्रोडक्सन प्लस व्यवस्था के छ, पुँजीको सँग सम्बन्धित, यहाँसम्म तपाईँले कपी पेस्ट गरेर वर्ड फाइल बनाइहाल्नुहोस्। लेख्न तपाईँहरू भ्याउनुहुन्न, तपाईँहरूसँग सफ्ट कपी छ हैन, वर्ड फाइल बनाउनुहोस्। भोलिकाल बरु भोलि लेख्नु होला पछि फुर्सद हुँदा है, यो गर्नुहोस्। अब अर्को उत्तर, अर्को यति हो यसका, यी स्याम्पल मात्रै हुन्, फेरि यति आउँछ भन्ने होइन नि। जस्तै विवेकशील नियमन भन्नाले के बुझिन्छ, कर्जा जोखिम व्यवस्थापन सम्बन्धमा के छ भनेर पनि आउन सक्छ, या सञ्चालन जोखिम सम्बन्धमा के छ भनेर पनि आउन सक्छ नि। यो त खालि तपाईहरुलाई मोडल मात्रै भनेको कुरा हो। अब भाइ बहिनीका केही च्याटहरु हेर्छु म, अनि अब त टाइम पनि भयो, आज अलि कम गर्न सकियो। हेरौँ क्वेशनहरु म भन्दै जाउँला, आजलाई मात्रै यति हो। यो नोट आएको नै छैन, बुझियो। म अहिले नै पठाउँदै छु तपाईको जोशी भाइलाई, फोन पनि गर्दिन्छु, तपाईहरुले पाउनुहुन्छ। स्लाइड म देखाउँछु ल। म पहिला स्लाइड देखाउँछु। अब आज पढाइ भएको जति आजको देखाउने कि यो स्लाइड देखाउने कि आजको पढाइ भएको भन्नुस्। आजको पढाइ भएको भन्नु आयो होला तपाईले। ल म अर्को देखाउँछु। ल यो चाहिँ हामीले एएमएल सीएफटी सँग सम्बन्धित हिजो र आज हामीले पूरा गरेर यो लामो निर्देशन नम्बर 19 हो भाइ बहिनी हो। यो बारेमा हामीले डिस्कस गर्यौं हैन। हिजो चाहिँ आधा जस्तो गर्यौं र आज त्यसलाई कम्प्लिट गर्यौं। सूचीकृत व्यक्तिको पहिचान गर्यौं, उच्च पदस्थ व्यक्तिको पहिचान यो हिजै हामीले छलफल गर्यौं। त्यस्तै गरी वास्तविक धनी पहिचान सम्बन्धी कुरा गर्यौं हैन। त्यस्तै गरी बृहत ग्राहक पहिचान सम्बन्धमा आज कुरा गर्यौं। आज यसबाट सुरु गर्यौं बृहत ग्राहक पहिचान सम्बन्धी कुरा। त्यस्तै सिम्प्लिफाइड साधारण ग्राहकको बारेमा कुरा गर्यौं। सरलीकृत ग्राहक पहिचान सम्बन्धी व्यवस्थामा हामीले कुरा गर्यौं। त्यस्तै अर्को खोलौं बैंक खाता अभियान अन्तर्गत खोलिने खाताका सम्बन्धमा भएको व्यवस्थाको कुरा गर्यौं। ग्राहक र वास्तविक धनीको पहिचानलाई अद्यावधिक गर्ने, अपडेट गर्ने विषयमा हामीले आज छलफल गर्यौं। त्यस्तै गरी जोखिम व्यवस्थापन एएमएल सीएफटी को जोखिम व्यवस्थापन सम्बन्धी हामीले सानो छलफल गर्यौं। यसमा के राख्नुपर्छ भनेर हामीले गर्यौं। छोटोमा चाहिँ प्रविधिगत पहिचान र सूचना संकलनको प्रणालीगत व्यवस्था सम्बन्धमा छोटो कुरा गर्यौं। यसबाट तपाईलाई आउँदैन भनेर पनि मैले भनिदिसकेँ अघि नै। वायर हस्तान्तरण सम्बन्धमा केही प्रावधानहरू छन्, यसबाट क्वेशन आउन सक्छ, भोलि हामी डिस्कस गरौँला, त्यो गर्यौं। सीमा पार करेस्पोन्डेन्ट बैंकिङ सम्बन्धमा हामीले कुरा गर्यौं। निरन्तर अनुगमन सम्बन्धमा शंकास्पद कारोबारको सम्बन्धमा कुरा गर्यौं। सूचनाको गोप्यताको सम्बन्धी कुरा गर्यौं। आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी कुरा गर्यौं। अर्को चाहिँ तपाईको सम्भावित प्रश्नहरूको कुरा आज गर्न पाइएन, यसको हामी भोलि सम्भावित प्रश्नको कुरा गर्नेछौँ। र भोलि हामी के पढ्नेछौँ त्यो पनि भनिदिउँ कि एकछिनलाई हैन। भोलि हामी चाहिँ अब मेजर तपाईहरुका टपिक कृषि विकास बैंकवालाका मेजर टपिक दुईटा छन्, तर ती अत्यन्त बृहत टपिक छन्। अब भोलि र पर्सितिर पढाइ हुने चाहिँ प्योरली कृषि विकास बैंकलाई मात्रै, उहाँलाई मात्रै काम लाग्ने हो। राष्ट्रिय वाणिज्य बैंकमा जाँच दिने भाइ बहिनीका लागि त्यसको कुनै औचित्य छैन। के गर्छौं त हामी,
भोलि चाहिँ एडीबीएल प्रोडक्ट्स भन्ने छ, एडीबीएल का विभिन्न प्रोडक्टहरूको बारेमा कुरा गर्छ जुन कि तपाईको सिलेबसमा छ हैन। एडीबीएल का प्रोडक्ट्सहरू, अनि त्यो एडीबीएल को प्रोडक्ट्स भोलि सकिने सम्भावना अत्यन्त कम हुन्छ, किनभने हामी केही क्वेशनको पनि छलफल गर्न गइराखेका छौँ भोलि हैन। र यो आज नोट पठाएपछि अनि सजिलो हुन्छ, भोलि पढेर आउनु न तपाईहरु है। प्रुडेन्शियल यो चाहिँ एएमएल सीएफटी को त्यसको हामी क्वेशन गर्छौं र हामी चाहिँ तपाईको कृषि विकास बैंकका प्रोडक्टहरूको बारेमा कुरा गर्छौं जो भोलि सकिनेवाला छैन, पर्सिसम्म लाग्ला। त्यस्तै गरी अर्को ठूलो टपिक छ कृषि विकास बैंक सम्बन्धी जानकारी छ के, त्यो यति बृहत टपिक छ हैन, धेरै बृहत टपिक छ। त्यसको पुँजी कति, नाफा कति, डिपोजिट कति, यो सबै इन्फर्मेसनहरू चाहिन्छ र तपाईहरुलाई असारको अपडेटेड इन्फर्मेसन म दिन्छु, प्लस पोहोर सालको एजीएम रिपोर्ट। सबै त्यो असारकोमा छैन, त्यसैले पोहोर सालको एजीएम रिपोर्ट पनि म तपाईहरुलाई नोटमा पठाउँछु। त्यो मैले अहिले पठाएको छैन, जानी नपठाएको। अहिले त्यो हेर्नुहुन्छ भने तपाई आत्तिनु होला भनेर लास्टमा ती दुईटाको मैले पठाएकै छैन अहिले तपाईहरुलाई। पछिल्लो जब म यो तपाईहरुको सक्छु त्यतिखेर सम्पूर्णको अपडेटेड नोट तपाईलाई फेरि पठाउँछु है। र आज चाहिँ म अब तपाईहरुलाई यति भन्दै बिदा लिन चाहन्छु अब अहिले। र म तपाईलाई 1 मिनेट तपाईहरुको यो नोट पुगेन नि एएमएल सीएफटी को, त्यो चाहिँ मेल गर्न गइरहेको छु है। आजलाई यति गरौँ भाइ बहिनी हो। तपाईहरुको धैर्यताको लागि धन्यवाद। आज हामीले ठुलै टपिक समाप्त गरेका छौं, केही क्वेशनहरुको पनि कुरा गर्यौं। अब भोलि हामी हजुरसँग भेट गर्ने छौं। थ्यांक यू भेरी मच फर टुडे। आजलाई यति गरौँ। हेलो वेबको भाइ कोही हुनुहुन्छ वेबमा? हेलो हेलो, शोभा बहिनीले केही सोध्न खोज्दै हुनुहुन्थ्यो, वेबले उहाँलाई माइक दिए हुन्थ्यो, खै देखिनु भएन। हेलो